ओके, गुड इवनिंग एवरीवन, संपूर्णमा नमस्कार। ल एम आई अडिबल साउन्ड आइरहेछ? ओहो, क्यापले त अनुहार चाहिँ पुरै ट्याक्क छोपिँदो रहेछ है। बोर्ड जस्तै व्हाइट व्हाइट सेतो भएछ क्या अब। पुरै मान्छे चाहिँ ट्याक्क अनुहारमा त देखिएछ होइन। ल गुड इभिनिङ रूपा म्याम। ओके ल, ठिक छ, सबै सकुशल आरामै हुनुहुन्छ नि होइन? ठिक छ, समस्याहरू पनि भन्नु है। ल पढाइ कस्तो गइरहेछ? ठिक छ नि सबैलाई? ल सर रेस्पोन्स गरिदिनुहोस् सर एकचोटि, अनि त्यसपछि आज नयाँ टपिक पढ्ने, आज के पढ्ने भन्नु त। म लास्ट क्लासमा भनेको थिएँ नि आज नयाँ टपिक चर्चा गर्छौँ है। थोरै म तपाईँलाई ब्याकग्राउन्डको बारेमा आज सरसर्ती चर्चा गरेर अनि म सुरु गर्छु ल। अलमोस्ट दिवस सर, ओके ल। आज नयाँ नयाँ मान्छे को को हुनुहुन्छ? के हुनुहुन्छ? कमेन्टै नगर्नु भएको म्यामहरू को को हुनुहुन्छ? अरू अरू सर म्यामहरू अहिलेसम्म, सूर्य सर, राहुल सर, ल सरिता म्याम, राधा म्याम, ल है टन्नै नयाँ नयाँ मान्छेहरू, के छ कस्तो छ क्लास कि नै कस्तो भइरहेको छ? ए न्यायिक समितिको भनिदिनु भनेको, न्यायिक समिति भनेको चाहिँ तपाईँको न्यायिक समितिले चाहिँ के गर्छ भन्दा, सर्वोच्च अदालतको चाहिँ न्यायाधीशहरूको नियुक्ति गर्न पऱ्यो भने न्यायिक समितिको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने हो। अब न्यायिक समितिमा को हुन्छ भने चाहिँ प्रधान न्यायाधीश प्लस अन्य न्यायाधीशहरू रहने व्यवस्था छ क्या, त्यसमा चाहिँ न्यायिक समितिको सिफारिसमा नियुक्ति हुन्छ। न्यायिक न्यायिक सम्बन्धीको चाहिँ एउटा आयोग पनि छ फेरि, लोकसेवा आयोग भने जस्तै। ल गुड इभिनिङ कमल सर, सुरु गरौँ है। हुन्छ ल, खोइ के दुई चारवटा बात मारौँ भनेको तपाईँले, केही खोइ त आएन त कसैको रेस्पोन्स है। कमल सर, त्यसपछि मिना म्याम, दिवस, रूपा म्याम, ल यति चारजना मात्रै हो हामी। ल नमस्कार, गुड इभिनिङ राहुल सर, ल सुरु गरौँ है त त्यसो भए। हुन्छ ल, आज सुरु गर्छौँ के भन्दा, म तपाईँ आज धेरै टपिकभित्र नछिरेँ भने नेपालको इतिहासमा पढ्ने कुरा चाहिँ के हो त, हामी पढ्छौँ चाहिँ के भन्ने कुरा चाहिँ म एकदम प्रष्ट बनाइदिन्छु। आज एउटा गाइडलाइन चाहिँ इम्पोर्टेन्ट गाइडलाइन दिन्छु तपाईँलाई मैले, त्यसपछि तपाईँले आफै फर्दर पनि मजाले पढ्न सक्नुहुन्छ है। मैले एकदम मिठो गाइडलाइन दिन्छु तपाईँलाई, आज नेपालको हिस्ट्रीमा हामी पढ्छौँ के के कुरा पढ्ने भन्ने कुरा चाहिँ भनिदिन्छु। डेट्सहरू टन्नै हुन्छ, कति कुरा याद गर्ने, कति फोकस गर्ने भन्ने कुरा चाहिँ, जस्तै हेर्नु ल नेपालको इतिहास सुरु गरौँ है त। ओहो, यो त के भयो, एकदमै ठुलो आयो त है। ल अरू बेला त हुन त आत्त एकदम मोटो मोटो लेखिरहेको छ त्यसले। ल नेपालको नेपालको इतिहास, हामी नेपालको हिस्ट्री मात्र पढ्छौँ है प्रदेश सर, धर्म संस्कृतिहरू सायद हाम्रो सरले पढाउनुहुन्छ। ल आज नेपालको इतिहास मात्र चर्चा गर्छौँ हामी चाहिँ यसमा। ल हेर्नु है, नेपालको इतिहासको बारेमा मैले सर तपाईँलाई क्लासिफाई गर्दाखेरि चाहिँ नेपालको इतिहास आज तपाईँलाई एउटा ओभरअल मैले तपाईँलाई के दिन्छु भन्दाखेरि, आजको ओभरअल क्लासमा चाहिँ एउटा ब्याकग्राउन्ड चाहिँ एकदम महत्त्वपूर्ण ब्याकग्राउन्ड चाहिँ म दिन्छु। हेर्नु ल देखिन्छ यो ब्ल्याक लेखेको पनि अलिक रहेछ ल, अहिले बोल्डै ठिक छ। ल नेपालको इतिहासलाई हामी तिनवटा कालखण्डमा विभाजन गर्छौँ हेर्नु है, पढ्छौँ के भन्दाखेरि चाहिँ, एउटा हामी भन्छौँ प्राचीन काल, नेपालको इतिहासलाई तिनवटा कालखण्डमा विभाजन गरिन्छ, प्राचीन काल, त्यसपछि अर्को आउँछ मध्यकाल, मध्यकाल, र त्यसपछि अर्को हामी पढ्छौँ आधुनिक काल। आधुनिक हेर्नु है, आधुनिक काल, ल नेपालको इतिहासलाई हामी तिनवटा कालखण्डमा विभाजन गर्छौँ, प्राचीन काल भनेर, त्यसपछि मध्यकाल भनेर, आधुनिक काल भनेर चाहिँ नेपालको इतिहासलाई हामी के गर्छौँ यसरी विभाजन गर्छौँ है त। ल अब यहाँ त प्राचीन काल भन्ने बित्तिकै अब हामीले यहाँ कहिलेसम्मको अवधि भन्नुहुन्छ भने यो चाहिँ शङ्कराधर शाक्य शाक्य होइन, शङ्कराधर शाक्यले नेपालसम्म सुरु हो भन्छ, त्यो भनेको विक्रम सम्वत हेर्नु है, विक्रम सम्वत नेपालसम्म सुरु भएको चाहिँ विक्रम सम्वत 900 कति हो, 936, भनेपछि
विक्रम सम्वत 936 सम्मको अवधिलाई हामी प्राचीन काल भन्छौँ। हेर्नु है, सत्तरधर शक्यले चाहिँ नेपाल सम्वत सुरु गरेको जुन अवधि छ त्यसलाई त्यहाँसम्मको अवधिलाई हामी प्राचीन काल भन्छौँ, 936 सम्मको अवधि। यो बिचमा विभिन्न वंशावलीहरूले नेपालमा शासन गरेका छन्। सोच्छ नेपालमा शासन गर्ने पहिलो वंशावली कुन चाहिँ हो, कुन वंशावलीले नेपालमा शासन गर्यो भन्यो भने चाहिँ हामी भन्छौँ गोपाल वंश। नेपालमा पहिलोचोटि शासन गर्ने वंश भनेको कुन चाहिँ हो, गोपाल वंश। हेर्नु है, गोपाल वंशले पहिलोचोटि नेपालमा शासन गर्यो। अब यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ, अहिले ब्याकग्राउन्ड मात्र भनिरहेको छु। गोपाल वंशको बारेमा पहिलो राजा भुक्तमान, भूमिगुप्त, धर्माकर, जो भने पनि होइन, जे भने पनि त्यो उनीहरूले अलमोस्ट अलमोस्ट कति वर्ष शासन गर्छन्, 528। ओके, त्यति वर्षसम्म अलमोस्ट अलमोस्ट गोपाल वंशहरूले शासन गर्छन्। ठिक छ, उहाँहरूले शासन गर्दैसम्म कहाँ कहाँसम्म शासन अवधिहरू पुग्यो, कहाँसम्म पुग्यो होइन, कुन जातिका थिए, कति वर्षसम्म शासन गरे यिनीहरूले, अन्तिम राजाको गोपाल वंशको, पहिलो राजाको, यो विषयमा हामी चर्चा गर्छौँ अलिअलि। इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट। गोपाल वंशपछि नेपालमा अर्को अर्को वंशावलीको चाहिँ शासन हुन्छ, त्यो भनेको को भन्नु त, 8 जना राजाहरूले 221 वर्ष शासन गरे भन्नुभएको छ हाम्रो विश्वजित सरले। हो ल, ठ्याक्कै सरले भन्नुभयो, अब 8 जना ल, हो 5, 2, 6, 7, 1, 8 जना हो। अब त्यसपछि को आउँछ, अब त्यसपछि आउँछ महिषपाल, त्यसपछि आउँछ महिषपाल। अब हेर्नु है, सुन्नु होला, हिस्ट्रीको बारेमा ब्याकग्राउन्ड मात्रै भन्दैछु। अब गोपाल वंशले जब नेपालमा शासन गर्छ, पहिलो वंशावली हो, नेपालमा शासन गर्ने पहिलो वंशावली भनेको गोपाल वंश। गोपाल वंशहरू भनेको चाहिँ पहिलो वंशावली जसले नेपालमा शासन गरे। अब गोपाल वंशपछि महिषपालहरूले नेपालमा शासन गर्छन्। महिषपाल भनेको चाहिँ गोपाल वंशका अन्तिम राजा यक्षगुप्तको चाहिँ, यक्षगुप्त निसन्तान थिए र उनले आफूभन्दा चाहिँ फरक पेसा अप्नाउने, आफूभन्दा फरक पेसा गर्ने व्यक्तिलाई चाहिँ ल्याएर राजगद्दीमा बसालिदिन्छन् र राजा बनाउँछन्। बुझ्नुभयो कि नै, राजा बनाइदिन्छन्। त्यही भएर अब हेर्नु त महिषपालहरूले चाहिँ राजन गर्छ र शासन गर्छन् बरमा पाएको हुनाले बरसिंह भनेर हामी भन्छौँ। महिषपालको पहिलो राजा भनेको बरसिंह हो, पछि चर्चा गरौँला। फरक पेसा भनेको मतलब महिषपालहरूले भैँसी पालन गर्थे भने गोपाल वंशले गाई पालन गर्थे। सुन्नु है, नआतिनु ल, मैले यो चाहिँ महिषपालले के गर्थ्यो अरे, भैँसी पालन गर्थे। अब अर्को नेपालमा शासन गर्न आउने वंशावली किरात वंश हो। कुन वंश हो, किरात वंश। हेर्नु है, महिषपाल पछि नेपालमा शासन गर्न आउने वंशावली भनेको चाहिँ किरात वंशहरूले नेपालमा शासन गर्न आउँछन्। भनिन्छ के भन्दा, महिषपाल हेर्नु है त, महिषपालको चाहिँ पछि भुवन सिंह अन्तिम राजा थिए महिषपालका। भुवन सिंहलाई युद्धमा हराएर किरातीहरूले नेपालमा शासन गर्न सुरु गरे भन्छन्। अब यहाँ किराती कालका चाहिँ इम्पोर्टेन्ट महत्त्वपूर्ण घटनाहरू क्रमहरू सरसर्ती चर्चा गर्छौँ हामीले। हेर्नु ल, जस्तै यिनै यी किराती वंशहरूको पालामा चाहिँ दुई चारवटा महत्त्वपूर्ण कुराहरू भएका छन्। जस्तै सम्राट अशोक नेपालको चाहिँ पहिलो पर्यटक भन्छौँ हामी, नेपाल भ्रमण गर्न कहिले आएका थिए, कुन राज्यको पालामा आएका थिए, पूर्वको मान्छे, तामाकोशी, सुनकोशी नदी किनारको मान्छे भनेर चाहिँ कसलाई चिन्ने भन्छ, किरातीहरूलाई चिनिन्छ है। किरातीहरूले कति वर्ष शासन गरे नेपालमा, शासन केन्द्र कहाँ थियो, कहाँबाट कहाँ सर्यो लगायतका कुराहरू हामी लिस्टिङ गर्दै गर्दै जान्छौँ। महिषपालका अन्तिम राजा भुवन सिंहलाई युद्धमा हराएर किरातीहरूले शासन गर्न छन् नेपालमा, नयाँ वंशावलीको सुरु हुन्छ। किरातीहरूको प्रथम राजा यलम्बर हुन् भने अन्तिम राजा गस्ती भन्ने चर्चा गर्छौँ हामी, लेख्छौँ है। अब किरातीहरूको बारेमा चर्चा गरिसकेपछि नेपालको इतिहासमा पढ्छौँ के भन्ने कुरा भन्दैछु मैले। 4 नम्बरमा को होला भनौँ त, अब किरातीपछि नेपालमा शासन गर्ने वंशावली कुन वंशावली हो, महिषपाल, सोम वंश। ओके ल, अब त्यसपछि सोम वंशावलीले चाहिँ नेपालमा शासन गर्छ। सोम वंशावलीपछि सूर्य वंशावली भन्छ कहीँ कहीँ कुनै कुनै किताबहरूमा, मैले सूर्य वंशावली लेखिनँ, बुझ्नुभयो कि नै, त्यसलाई मैले किन लेखिनँ भन्दा, लिच्छवीहरूलाई पनि कहिलेकाहीँ चाहिँ सूर्य वंशावली भनेर भनिरहेको हुन्छ। त्यसपछि नेपालमा शासन हुन्छ अब लिच्छवी कालको। लिच्छवी काल अथवा लिच्छवीहरूले नेपालमा शासन गर्छन्। हेर्नु है, यो हो, यतिमा हामी के गर्छौँ भन्दा यहाँनिर के गर्छौँ, अब यो भनेको चाहिँ हामीले प्राचीन कालको बारेमा यति कुरा चर्चा गर्छौँ। विक्रम सम्वत 936 सम्मको अवधि, जुन चाहिँ शङ्कराधर शाक्यले नेपालसम्म सुरु गरेको जुन समय हो, त्यहाँसम्मको अवधिलाई हामी प्राचीन काल भन्छौँ। अब हिस्ट्रीमा के पढ्छौँ भनेको कुरा तपाईँ क्लियर हुनु पऱ्यो है। यहाँनिर चाहिँ हामीले गोपाल वंशको बारेमा चर्चा गर्छौँ, महिषपाल, किरात वंश, सोम वंश र लिच्छवी, यतिलाई हामी प्राचीन कालमा चर्चा गर्छौँ। मा को को राजा, यिनीहरू कुन जातिका थिए, शासन केन्द्र कहाँ थियो, कहाँ बसेर शासन गरे यिनीहरूले, अन्तिम राजा को थियो, प्रथम राजा को थियो, बुझ्नुभयो कि नै, यस्ता कुराहरू पढ्छौँ र त्यसमा कुनै महत्त्वपूर्ण फ्याक्ट्स एन्ड फिगरहरू छ भने पनि हामी चर्चा गर्छौँ। लिच्छवीको महत्त्वपूर्ण राजाहरू पुरै चर्चा गर्छौँ हामी, पहिलो मानदेव राजा, पहिलो प्रमाणित राजा, अंशुवर्मा, बोधिसत्वको अवतार पाएको भन्छौँ हामी जसलाई, अंशुवर्माको बारेमा हामी शासन गर्छौँ, आदर्श शासक भनेर चिन्छौँ हामी, बुझ्नुभयो कि नै,
गुणकामदेवको बारेमा चर्चा गर्छौँ, जात्रे जात्रा चलाउने, अहिले कान्तिपुर सहरको निर्माण गर्ने, ठाउँ ठाउँमा देवी देवताको मत मन्दिरहरू बनाउने राजा हुन् है, तिनको बारेमा पनि चर्चा गर्छौँ, बुझ्नुभयो नि? नरेन्द्र देवको बारेमा पनि चर्चा गर्छौँ, भने भद्रादि बनाउने व्यक्ति, रातो मच्छिन्द्र नाथको चाहिँ जात्रा चलाए, अब यो जात्राहरू कसले चलायो भन्ने कुराहरू सबै पढ्नुपर्छ है हामीले, इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, भोटे जात्रा, यो जात्राहरू कसले चलायो, बुझ्नुभयो कि नाइ? यो राजगृह कसले बनायो, चाङ्गुनारायण मन्दिर कसले बनायो, पाटनको पचपन्न धारी यो कृष्ण मन्दिर कसले बनायो, लगायतका कुराहरू हामीले यही राजाहरूको बारेमा चर्चा गर्दै जाँदाखेरि कसले कसले बनाए, लिच्छवीका महत्त्वपूर्ण राजाहरू र तिनले गरेका कामहरू चर्चा गर्दै हामी प्राचीन काललाई बिट मार्छौँ। हेर्नु है, मैले व्याकरण मात्र भन्दैछु अहिलेसम्म, नआतिनु होला, यी कुराहरूलाई हामी लेख्छौँ, पुरै लेखेर पढ्छौँ, योसम्म चर्चा गर्छौँ लिच्छवी कालसम्म है। अब लिच्छवी पछि नेपालमा शासन गर्ने अर्को वंशावली भनेको चाहिँ मल्लकालहरू। लिच्छवी भनेको चाहिँ आएको भारतको मुजफ्फरपुर राज्य, वैशाली राज्यबाट भन्छौँ हामी, हालको बिहार। लिच्छवीहरू आएको चाहिँ भारतको मुजफ्फरपुर अथवा हालको चाहिँ बिहार भन्ने राज्यबाट आएका हुन् भने, मल्लहरू आएको कहाँबाट भन्नु त? मल्लहरू कहाँबाट आउँछन्? अब मध्यकालमा चाहिँ मल्लको शासन हुन्छ, मल्लहरू कहाँबाट आएका हुन्? भारतको कुशीनगर भन्नेबाट आएका हुन् है त, भारतकैबाट आएछन्। हेर्नु न, यहाँ लिच्छवीहरू पनि भारतबाटै आएका हुन्, बुझ्नुभयो? यो यताको हेर्नु भने मल्ल भनेको पनि यिनीहरू पनि कहाँबाट आउँछन्? भारतको कुशीनगरबाट आउँछ। र नेपालमा शासन गर्ने पहिलो मल्ल भनेको आदिदेव मल्ल, आदिदेव मल्लबाट चाहिँ नेपालमा शासन सुरु हुन्छ। हेर्नु है, अब म गएँ कहाँ भन्दा मल्ल मध्यकाल, मध्यकाल के के चर्चा गर्छौँ भन्दा, यसलाई विखण्डन काल भनौँ न, विखण्डन, विखण्डन काल भनेको टुक्री हो कि, एकदम टुक्रा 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 भएको, यसमा प्रथम राजा अरिदेव मल्ल, के अरे आरिदेव मल्ल, मल्लको ल जस्तो छ नि, हेरौँ न यस्तो ल जस्तो छ नि, मल्ल मल्लहरूको शासन, यो चाहिँ विखण्डन काल पनि भन्छौँ, यसलाई हामी मल्ल शासन पनि भन्छौँ, यो चाहिँ आरिदेव मल्ल हुन्, अरिदेव अथवा आरिदेव मल्ल ल प्रथम राजा। अनि यो विघटन हुनु अगाडि, हुनुभन्दा अगाडिको चाहिँ अन्तिम मैले पछि पनि चर्चा गर्छु, अन्तिम राजा को हो भने यो बेलाको चाहिँ यक्ष मल्ल, यक्ष मल्ल, बुझ्नुहुन्छ नि, यक्ष मल्ल हुने यहाँ हेर्नु है, यहाँसम्म लेखो भने अरिदेव मल्ल भने, ओहो कति मोटो रहेछ यो त, प्रथम राजाको भने मैले अरिदेव मल्ल भने, अन्तिम राजा यक्ष मल्ल। अब हेर्नु है, मल्लहरूको मल्लहरूको अन्तिम राजा भनेको यक्ष मल्ल, मैले इन टर्म्स अफ केमा भनेको भन्दाखेरि विघटन हुनुभन्दा अगाडि, टुक्रिनुभन्दा अगाडि, नेपालहरू त्यो बेलामा 2200-2400 राज्यहरूमा टुक्रिएको थियो, बुझ्नुभयो कि नाइ? त्यसपछि यतापट्टि यो तपाईँको जनकपुर धामतिर शासन गर्ने छुट्टै थिए, जनकपुरतिर, यता यो मकवानपुरतिर शासन गर्ने छुट्टै थिए, उता पश्चिमतिर 2200-2400 राज्यहरू थियो, काठमाडौँ चाहिँ, नेपालमा चाहिँ नेपाल मण्डल जुन कान्तिपुर भादगाउँ र ललितपुर गरेर चाहिँ डिभाइड भएको थियो होइन, यसरी चाहिँ टुक्रा टुक्रा भएको कन्डिसन थियो, यसलाई हामी भन्छौँ मध्यकाल, मल्लहरूले शासन गरेको अवस्थालाई हामी के भन्छौँ मल्लकाल, यसलाई के भनिन्छ अरे मल्लकाल भनेर पनि चिन्छौँ है, मध्यकाल भनेको के हो, मल्लकाल पनि हो, मल्लकाल एउटा युगै, हेर्नु त एउटा युगै शासन गरेर छ नि मल्लहरूले नेपालमा त, यहाँनिर हेर्नु त प्राचीन कालमा त गोपाल वंश, महिषपाल, किराती वंश, लिच्छवीकाल भने विभिन्न वंशावलीहरूले नेपालमा शासन गरेका छ भने, यो मध्यकालमा चाहिँ ओभरअल मल्लहरूले नै शासन गरेको, यसलाई हामी के भन्छौँ अरे, यसलाई कहिलेकाहीँ चाहिँ मध्यकाल नभएर मल्लकाल पनि भनिन्छ है, मल्लकाल पनि भनिन्छ। शासन अवधि कहिलेदेखि कहिलेसम्म यिनीहरूले शासन गरे भन्नुहुन्छ भने, शासन अवधि चाहिँ, शासन अवधि कहिलेसम्म शासन गरे भन्दा 936 देखि 936 देखि कहिलेसम्म 1825 सम्म, विक्रम सम्वत हो यो फेरि, विक्रम सम्वत, नौ विक्रम सम्वत 936 देखि 1825 सम्म यिनीहरूले शासन गर्छ नेपालमा। 1825 फेरि पृथ्वीनारायण शाहले एकीकरण गरेर चाहिँ ट्याक्क कान्तिपुरबाट चाहिँ शासन गर्न सुरु गरेको अवधि हो, बुझ्नुभयो नि, कान्तिपुरमा बसेर ट्याक्क शासन गर्न सुरु गरेको, नेपाललाई एकीकरण गरेर भइसकेको, नेपाल भइसकेको अवस्थालाई चाहिँ हामीले पृथ्वीनारायण शाहले एकीकरण गरेर भइसकेको जुन अवस्था छ त्योसम्मको अवधिलाई हामी के भन्छौँ मल्लकाल भन्छौँ। भनेपछि अब मल्लकालमा हामीले के पढ्ने रहेछौँ हेर्नु त, मल्लकालमा त हामीले टन्ने कुरा पढ्ने रहेछ, पढ्नुपर्छ यहाँ हेर्नुहोस्। अब यसमा हामीले पढ्न पर्ने मेजर गरेर हेर्नु है, मेजर चाहिँ, अब यसमा मैले एक मल्ल भने, यो बेलामा टुक्रिएर हेर्नु त नेपाल टुक्रिएर के भएको थियो अरे, पुरा कान्तिपुर, अलिक अझै यता लेखौँ ल, कान्तिपुर, त्यसपछि पाटन होइन, र त्यसपछि भादगाउँ ल। हाल हाल त के भनिन्छ भनेको थाहा छ नि हामीलाई, हेर्नु त हाल के भनिन्छ, कान्तिपुर भनेको काठमाडौँ भइहाल्यो, हाल के भनिन्छ यसलाई, यो भनेको काठमाडौँ,
काठमाडौँ, पाटन हाल ललितपुर, भादगाउँ भनेको के हो भक्तपुर। ल हेर्नु यसरी चाहिँ के भएको थियो भन्दा, है यक्षमल्ल जो अन्तिम राजा थिए नि विघटन हुनुभन्दा अगाडिको मल्ल शासनको चाहिँ जो अन्तिम राजा थिए यक्षमल्ल, यक्षमल्लले आफ्ना सन्तानहरूमा के गर्छन् भन्दा राज्य विभाजन गरिदिन्छन्। ल जेठो छोरो यहाँ, माइलो छोरो यहाँ, कान्छो छोरो यहाँ, तिमीहरू नेपालको यो पाट पाटमा शासन गर भनेर चाहिँ टुक्राइदिन्छन् आफ्नो छोराहरूमा। सोच्छ है नेपाललाई टुक्राउने, विघटन गराउने र आफ्नो सन्तानहरूमा बाँडिदिने राजा को, यक्षमल्ल। त्यसपछि पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलायो, यक्षमल्ल। यस्ता कुराहरू जान्नुपर्छ। यक्षमल्लले आफ्ना सन्तानलाई के गरिदिन्छ, सरस्वती विभाजन गरिदिन्छ, कान्तिपुर पाटन र भादगाउँमा विभाजन गरिदिन्छ। अब यो बेलाको हामी सरस्वती हेर्नु है, अब यो मल्लकालमा भएका महत्त्वपूर्ण राजाहरूको बारेमा चर्चा गर्छौँ नि, हामी मजाले चर्चा गर्छौँ। मल्लकालमा चाहिँ शासन गर्ने प्रताप मल्लबाट हामी सुरु गर्छौँ। प्रताप मल्ल, महेन्द्र मल्ल, योग नरेन्द्र मल्ल, बुझ्नुभयो कि नै, यस्ता मल्ल राजा, भूपतिन्द्र मल्ल, सिद्धि नरसिंह मल्ल, यस्ता मल्ल राजाहरू महत्त्वपूर्ण राजाहरू छन् त्यहाँ। पाटनको कृष्ण मन्दिर कसले बनायो, कसको पालामा चाहिँ छालाको मुद्रा प्रकाशन भयो, कसको पालामा चाँदीको मुद्रा प्रकाशन भयो, बुझ्नुभयो कि नै, यस्ता कुराहरू पढ्नुपर्छ हामीले। त्यसपछि त्यो बेलामा चलाएका जात्राहरू, त्यो बेलामा भएका प्रथाहरू, है जस्तै तपाईँको चाहिँ कुन चाहिँ राजा हो त, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, सोधेको क्वेसन हो यो, बुझ्नुभयो नि, कुन चाहिँ राजा हो त तम्बाखुमा विष परेर मर्ने राजा, हालसम्म जीवित मानिने राजा को हो, कुन चाहिँ राजा मर्दाखेरि 31 जना रानी सती गएको थियो, लगायतका कुराहरू, यस्तो फ्याक्ट्सहरू हामी सरस्वती राजा अनुसार चाहिँ लिस्टिङ गर्दै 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 जान्छौँ। यो रहन्छ हाम्रो मल्लकालको बारेमा चर्चा गर्छौँ। हेर्नु अब कान्तिपुरको कुरा गर्दाखेरि चाहिँ कान्तिपुरमा प्रथम राजा को थिए, जब यक्षमल्लले चाहिँ शासन गर्दाखेरि प्रथम राजा को थिए, ल हेर्नुहोस् प्रथम राजा को होला, ल अब हेर्नु सबै र सम्झने कसरी, हेर्नु है, रत्न मल्ल, रत्न मल्ल, मैले के भने रत्न मल्ल। अब यो चाहिँ पाटनको चाहिँ रण मल्ल, पाटनको चाहिँ के भने रण मल्ल, भातगाउँको के भने मैले राय मल्ल, सम्झने तरिकाले म भनिदिइहाल्छु। हेर्नुहोस् है राय मल्ल, सोध्छ प्रथम राजा को, अन्तिम राजा को, कुन कुन राजाले कान्तिपुरमा शासन गरे भनेर पनि सोध्छ, कहिलेकाहीँ हामीलाई याद गर्नुपर्छ। सम्झने तरिकाले मैले भनिदिइहालेँ, सुन्नु है त, भनेको सुनेर पनि याद हुन्छ भन्छन्, याद गर्ने कोसिस गर्नुहोस् है त। कान्तिपुर भनेको सबैभन्दा धनी, हेर्नु न, पृथ्वीनारायण शाह जब चाहिँ टक्क 18-19 वर्षको थिए, उनी जब राजा बने त्योभन्दा अगाडि पनि, उनी त्योभन्दा अगाडि नै एकचोटि जब चाहिँ कान्तिपुर टक्क भ्रमण गर्न आएका थिए, भादगाउँ आएका थिए, उनी त्यो बेलामा कान्तिपुर सहर देख्छन्, एकदम लोभ लाग्छ उनलाई। त्यसपछि त्यही बेलादेखि नै उनलाई चाहिँ यसलाई चाहिँ एकीकरण गर्नुपर्छ भने त्यो एउटा भावना उनलाई पहिले सिर्जना भइसकेका हुन्छ, र उसले 1800 देखि चाहिँ आक्रमण गर्न सुरु गर्छ नि, नुवाकोट आक्रमण गर्न सुरु गरिसकेपछि चाहिँ पछि कान्तिपुर आक्रमण गर्छन् होइन। त्यो बेलादेखि नै यो धेरै धनी थियो कान्तिपुर, त्यो बेला रत्न मल्ल, हेर्नु न, पैसा धेरै छ, रत्न मल्ल सम्झन सकिन्छ है। पाटन एकदमै द्रुत, दिमाग एकदमै डेन्जर लाउने, हेर्नु न, त्यो बेलामा जब पृथ्वीनारायण शाहले एकीकरण गरिसकेका थिए, नुवाकोट आक्रमण गरेर भ्याइसके, त्यसपछि उता तपाईँको चाहिँ मकनपुर आफ्नै ससुराली आक्रमण गरेर भ्याए, मकनपुर आक्रमण गरेर भ्याइसकेपछि चाहिँ वरिपरिबाट चारैतिरबाट घेरिसके, अब कान्तिपुर मात्र बाँकी, तपाईँको चाहिँ यो किर्तिपुर मात्र बाँकी छ, अब किर्तिपुर आक्रमण गर्छन्, किर्तिपुर पनि आक्रमण गर्छन् यिनले, किर्तिपुर पनि आक्रमण गरिसकेपछि चाहिँ अब कान्तिपुर आक्रमण हुँदै गर्दा पाटनको राजाले चाहिँ भातगाउँको राजालाई चाहिँ उस्काउँछन्, आक्रमण गर्नुपर्छ, आक्रमण गरौँ यसलाई भनेर भन्छन्। अरूलाई चाहिँ के गर्ने, स्ट्राटेजी लाउने, हेर्नु न, रणनीति लगाउने, रणमल्ल स्ट्राटेजी लगाउने, ट्याक्टिक्स लगाउने कामहरू गर्थे, सम्झनु है, नाम सम्झन भन्दैछु मैले यो कुराहरू। रणमल्ल एकदमै रणनीति लगाउने, स्ट्राटेजी लगाउने, आफू चाहिँ बिचमा बसेर एकदमै स्ट्राटेजी लगाउने, हेर्नु न रणमल्ल। राय मल्ल भनेको चाहिँ फेरि भातगाउँको मल्ल, सम्झने तरिका, भातगाउँ पृथ्वीनारायण शाहले मित लगाएको, बुझ्नुभयो कि नै, पृथ्वीनारायण शाहले मित लगाएको कहाँ हो, भादगाउँमा, वीर नरसिंह मल्ल उनको मित थियो, वीर नरसिंह मल्ल उनको को थियो, मित थियो, मित लागेको थियो, बिचरा राय मल्ल सोझो, जे भने पनि राय माग्ने, जसको पनि राय माग्ने, तेरो त मित हो नि, केही पनि गर्दैन, तँलाई मित छोरा हो, ल यसलाई कुरा गर, सल्टा, यस्तो यस्तो कुराहरू गर्थ्यो यसले, हेर्नु त, भादगाउँ बिचरा सोझो थियो, पृथ्वीनारायण शाहले मित लाएर एकीकरण गर्न खोजे, उसले उसको ट्याक्टिक्स स्ट्राटेजी नै बुझेन उसले, लास्टमा पृथ्वीनारायण शाहले चाहिँ काशी जाऊ तिमी, ल बुझ्नुभयो कि नै, काशी पठाइदिन्छन्, रणजित मल्ल अन्तिम राजा हुन्, रणजित मल्ल अन्तिम राजालाई चाहिँ काशी पठाइदिनु, ल जाऊ मित भाउ र छोरा तिमी रा काशी जाऊ भनेर काशी पठाइदिन्छन्, भादगाउँको चाहिँ अन्तिम है। अब त्यसरी सम्झने तरिका चाहिँ भादगाउँ भनेको सोझो थियो, सबैको राय लिने, त्यही भएर चाहिँ राय मल्ल, सम्झन सक्नुहुन्छ अब, सम्झिन्छ है, भन्नु त मलाई, सकिन्छ सकिन्छ अब। ल कान्तिपुरको सबैजना के थियो, धनी थियो, पैसै पैसा, पैसै पैसा रत्न मल्ल, पाटनको एकदम स्ट्राटेजी लगाउने, बिचमा बसेर चाहिँ रणनीति लगाउने रण मल्ल, त्यसपछि भादगाउँको चाहिँ के सोझो थियो, सबैको राय लिने, त्यही भएर राय मल्ल, बुझिन्छ यहाँसम्म। हेर्नु है, लेख्न बाँकी नै छ, राजाहरूको बारेमा चर्चा गर्न बाँकी नै छ, मैले तपाईँलाई एउटा ब्रिफिङ मात्र गरिदिन्छु आज, नेपालको हिस्ट्री ब्रिफिङ गरिदिन्छु, पढिन्छ के के कहाँ कहाँ कुराको चर्चा गरिन्छ,
बाई चान्स केही कुरा छुट्यो अरे भने पनि तपाईँले त्यहाँबाट फर्दर पढ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले ब्याकग्राउन्ड चाहिँ भनिदिन्छु, एज अ यो पढिन्छ हिस्ट्रीमा, यो कुरा चाहिँ छोड्न हुँदैन भन्ने कुरा चाहिँ भनिदिन्छु। ल अब अन्तिम राजा चाहिँ को भन्यो भने यहाँ त रत्नमल्ल कान्तिपुरको अन्तिम राजा को हुन्? यो त सबैले भन्नुहुन्छ होला, एक्सपेक्ट गर्छु। ल भन्नुहोस् त कान्तिपुरको अन्तिम राजा को हुन्? जयप्रकाश मल्ल दिवस सरले भन्नुभएको छ, एकदमै ल जयप्रकाश मल्ल। जयप्रकाश मल्ल के हुन्? अन्तिम राजा हुन् भने पाटनको अन्तिम राजा को होला? पाटनको हेर्नु न, रणमल्ल भने जस्तो रणनीति लगाउने तेज भएको, एकदम तेज दिमाग भएको तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल है, तेज एकदम दिमाग तेज भएको तेज नरसिंह मल्ल। अब त्यसपछि राज सबैको राय लिने रणजित मल्ल, रणजित ल मल्ल। हेर्नु है, यो मध्येमा पृथ्वीनारायण शाहको मितभाव को हो भन्नु त? कुन चाहिँसँग मित थियो अरे, को हो मितभाव? पृथ्वीनारायण शाहको मितभाव को हो? तेज नरसिंह मल्ल हो, रणजित मल्ल, याद हुन्छ रणजित मल्ल, यो याद गर्ने ल। अब यो मध्येमा मित गाउँ भने त भात गाउँमा मित लगाएको पृथ्वीनारायण शाहले भनेपछि यो रणजित मल्ल भनेको चाहिँ पृथ्वीनारायण शाहको मितबाउ हो, बुझ्नु भने मितबाउ, यिनको छोरा वीर नरसिंह मल्लसँग चाहिँ पृथ्वीनारायण शाहले के गरेका हुन्? मित लगाएका हुन्। यसरी हेर्दाखेरि चाहिँ, यसरी हेर्दा हामीले के देख्यौँ भन्दा पृथ्वीनारायण शाहले अब एकीकरण गर्न सुरु गर्दै गर्दाखेरि चाहिँ अन्तिम राजा कान्तिपुरमा अन्तिम राजा जयप्रकाश मल्लले शासन गरिरहेको अवस्था थियो, पृथ्वीनारायण शाहले एकीकरण गर्छन्। जयप्रकाश मल्ल सुन्नु न, अलिअलि हिस्ट्री सुन्नुहोस्, हिस्ट्री अलिअलि सुन्नुहोस्। पृथ्वीनारायणले एकीकरण गर्छन्, त्यसपछि त्यो जयप्रकाश मल्ल त्यो बेला कान्तिपुरको अन्तिम राजा हुन्छन्। पृथ्वीनारायण शाहले भन्छन् आक्रमण गरिसकेपछि चाहिँ तिम्रो अन्तिम त भन्दाखेरि उनले भन्छन् मेरो अन्तिम इच्छा, अन्तिम इच्छा भन्दाखेरि चाहिँ यिनले पशुपतिमा मर्ने बताउँछन्, बुझ्नु भयो नि, पशुपतिमा मर्ने, र यिनलाई चाहिँ पशुपतिमा मारिन्छ, मर्ने व्यवस्था मिलाएर चाहिँ यिनलाई पशुपतिमा नै मारिन्छ। र पृथ्वीनारायण शाहसँग चाहिँ छाता र जुत्ता माग्ने राजा को हो भनेर पनि सोध्छ है, त्यो भनेको जयप्रकाश मल्ल हुन्। जयप्रकाश मल्लले पृथ्वीनारायण शाहसँग चाहिँ छाता र जुत्ता मागेका थिए। छाता र जुत्ताको मतलब चाहिँ फेरि नसोच्नु होला नि, जुत्तै रियलमा छाता भनेको होइन, छाता र जुत्ता भनेको, छाता भनेको के हुन्छ? टाउकोमा लाउने श्रीपेज, मेरो श्रीपेज देऊ, बुझ्नु भयो कि नै, जुत्ता भनेको भूमि, मेरो कान्तिपुर सहर देऊ भन्न खोजेको खासमा उसले चाहिँ, तर पृथ्वीनारायण शाह दिन्छन् र दिएनन्, एकीकरण गरेको, यिनलाई पशुपतिमा मारिन्छ, यो कुरा बुझ्नु होला। तेज नरसिंह मल्ल पाटनको बिना युद्ध पाटन पृथ्वीनारायण शाहले एकीकरण गर्छन्, पाटनलाई बिना युद्ध केही पनि नबोलेको, यिनलाई अन्तिम इच्छा सोध्ने बेलामा एक शब्द पनि नबोलेको हुनाले यिनलाई भक्तपुर दरबारमा आजीवन कैद गरिन्छ, त्यहीँनिर यिनको मृत्यु हुन्छ तेज नरसिंह मल्लको, पृथ्वीनारायण शाहले यिनलाई कैद गर्छन्। त्यसपछि आउँछ भादगाउँको, भादगाउँ जो आफ्नो मित थिए, मार्न भएन अब भादगाउँ त, हेर्नुहोस् त भादगाउँ त अलिक पछि आएर एकीकरण हुन्छ नि नेपालमा 1826 भादगाउँ आउँछ, अनि अब मित हो मार्न भएन मितबाउलाई, छोरा छोरा मित मित र मितबाउलाई चाहिँ काशी पठाइदिन्छ, झोली कुम्लो बोकेर ल काशी जाउँ तिमीहरू भन्छन्, काशी पठाइदिन्छन् र पृथ्वीनारायण शाहले ओभरअल एकीकरण गर्छन्। भनेपछि अब हामीले के पढ्दो रहेछौँ मल्लकालमा, हेर्नु है, मल्लकालको विषयमा यहाँसम्म आएपछि प्रथम राजा अन्तिम राजा यो भयो, यो यो राजाहरूको बारेमा, मल्ल राजाहरूको बारेमा चर्चा गर्छौँ। मल्लकालमा अर्को कुरा हामी के पनि चर्चा गर्दैछौँ, मल्लकालमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपाल एकीकरणको पृथ्वीनारायण शाहको ब्याकग्राउन्ड, हेर्नु है, पृथ्वीनारायण शाहको बारेमा पढ्छौँ, यिनको ब्याकग्राउन्डको बारेमा चर्चा गर्छौँ, त्यसपछि नेपाल एकीकरणको बारेमा पढ्छौँ, ल नेपाल एकीकरणको बारेमा चर्चा गर्छौँ यहाँनिर, त्यसपछि नेपाल एकीकरण गरेर भ्याइसकेपछि जब ट्याक्क यहाँसम्म चर्चा गर्छौँ, यो अब सक्यो, मल्लकाल सक्यो, हेर्नु है, अब यहाँसम्म चर्चा गर्छौँ हामीले, यो रह्यो हाम्रो नेपालको हिस्ट्रीको ब्याकग्राउन्ड भन्दैछु, हेर्नु यहाँसम्म चर्चा गरेपछि चाहिँ अब फेरि जुमिन जुमर भइहाल्यो यो, यसरी चाहिँ अब के भने मैले भन्दा यहाँसम्म शासन गरिसकेपछि अब आउँछ आधुनिक काल, हेर्नु है, आधुनिक कालको कुरा गर्दा आधुनिक कालमा हामी के चर्चा गर्छौँ होला, अब आधुनिक कालमा चाहिँ ल यहाँसम्म पुरा म तपाईँसँग एन्सर लिन चाहेँ, यहाँसम्म बुझिया छ कुरा, क्लियर छ कि छैन, यहाँसम्म के पढिन्छ, के इफेक्टिभ भइरहेछ, बुझिराख्नु भएको छ, बुझ्ने कोसिस गर्नुभएको छ, भन्नु त सरस्वती कमेन्ट गर्नु त पहिला, बुझिया छ है, ल ठिक छ ठिक छ, यसो अगाडि बढौँ है त, बढौँ है, ल बुझेको छ नि, ल अब त्यसपछि आधुनिकमा चर्चा गर्छु, हेर्नु है, अब हिस्ट्रीमा के पढ्नुपर्छ भन्ने कुरा मात्र भन्दैछु मैले, एकदमै आरामले एकदम प्रेसर नलिकन मजाले हेर्नु होला, सुन्नु होला, बुझ्नु होला, अलिअलि टिप्पणी पनि गर्नु होला,
मात्रै मैले भन्दैछु अहिलेसम्म, है एकदमै मजाले ध्यान दिएर सुन्नुहोस्। अब आधुनिक कालमा हामी के कुरा गर्छौँ भन्दा पृथ्वीनारायण शाहले नेपालमा शासन गर्न सकेको अवधिको बारेमा चर्चा गर्छौँ यहाँनिर हामीले। पृथ्वीनारायण शाह यसले एकीकरण गरिसकेपछि अब यहाँबाट नेपालमा सुरु हुन्छ 1825 नेपालमा शासन अवधि। आधुनिक काल कहिलेबाट सुरु हुन्छ? 1825 हालसम्मको अवधि, हालसम्मको अहिलेसम्मको हालसम्मको अवधिलाई हामी के भन्छौँ आधुनिक काल भनेपछि। त नेपालको हिस्ट्रीमा हालसम्मको अवधि भनेपछि तपाईँले कति कुरा पढ्नु पर्नुभयो, मैले यहाँ लेख्छु अब हेर्नु है त, आधुनिक कालको मलाई कुरालाई यहाँ लेख्छु। ल आधुनिक कालमा पढ्छौँ के भन्दा हेर्नु है त, आधुनिक कालमा पढ्ने एउटा कुरा हामीले एउटा शाहवंशीय शासनको बारेमा पढ्छौँ। आधुनिक कालमा शाहवंशीय शाहवंशीय शासन हेर्नु है, शाहवंशीय शासनको बारेमा चर्चा गर्छौँ आधुनिक कालमा हामी सरसर्थी। शाहवंशी शासनमा यहाँ हेर्नुहोस् त अब के पढिन्छ, पहिला लिस्टिङ गरौँ है त एकचोटि हेर्नु। शाहवंशी शासनमा एक नम्बरमा पृथ्वी नारायण शाह, यिनको ब्याकग्राउन्डमा उता चर्चा गर्छौँ नि। यिनले 1825 नेपालमा शासन गर्न सुरु गरेका हुन् हेर्नु है, यिनले 1825 नेपालमा शासन 1825 यिनले 1831 मात्र शासन गर्छ नेपालमा हेर्नु। 1831 यिनको मृत्यु हुन्छ सेरा दरबारमा, हामी चर्चा गर्छौँ पृथ्वीनारायण शाहको बारेमा छोटेमा, हामी ब्याकग्राउन्ड यहाँ चर्चा गर्छौँ। अब दुई नम्बरमा पृथ्वीनारायण शाह पछि नेपालमा शासन गर्ने अर्को यिनको छोरा को हो, प्रताप है। प्रताप सिंह शाह यिनको छोरा 1831 यिनले जम्मा कतिसम्म शासन गर्छन् ल भन्नुहोस् त, 1834 शासन गर्छन् हेर्नु, यो डेट याद गर्नु होला, 1834 याद गर्छन् यिनले। अब प्रताप सिंह शाहको बारेमा पनि लेख्दै, हरेक राजाको बारेमा हामी लेख्दै जान्छौँ हेर्नु है। अब प्रताप सिंह शाहलाई योग्य बाबुको योग्य बाबुको अयोग्य सन्तान भनिन्छ। यिनी यिनी बिचरा हेर्नुहोस् त, छोटो समयमा नै राजा बने मृत्यु भयो, छोटो समयमा राजा बने मृत्यु भयो। यिनको छोरा थियो, छोरा को थियो, रणबहादुर शाह, रणबहादुर शाह, रणबहादुर शाहको चाहिँ मृत्यु हुन्छ र त्यसपछि नेपालको शाहवंशी शासनको बारेमा चाहिँ तेस्रो राजा हुन्छ रणबहादुर शाह। रणबहादुर शाह पृथ्वीको दुईटा छोरा हुन्, एउटा प्रताप सिंह शाह, एउटा बहादुर शाह। प्रताप सिंह शाहको मृत्यु भइसकेपछि रणबहादुर शाह, हामी यो चर्चा थोरै भनौँला म, रणबहादुर शाह ढाईलाई 2.5 वर्षको उमेरमा राजा बनाइन्छ, ठिक छ, राजा बनाइन्छ। बिचरा उसले के नै जानेको हुन्थ्यो र, बुझ्नुभयो कि नाइँ। राजेन्द्र लक्ष्मीको चाहिँ त्यो बेलाको चाहिँ प्रताप सिंहको चाहिँ श्रीमती, उनको चाहिँ नायबी शासन नेपालमा चल्छ र उनको काका बहादुर शाह, बहादुर शाहले शासनमा सहयोग गर्छन्, उनले नेपाल एकीकरणको कामलाई चाहिँ अगाडि बढाउँछन्। पाल्पा राज्यहरू पछि आएर नेपालमा विलय भएको, नेपालमा गाभिएको हो, पहिले गाभिएको होइन, पछि कुनै राज्यहरू नेपालमा गाभिएको हुन्छ बहादुर शाहको पालामा। त्यही भएर हामी भन्छौँ प्रताप सिंह शाहलाई चाहिँ हामी योग्य बाबुको अयोग्य सन्तान भन्छौँ, भने योग्य बाबुको योग्य सन्तान भनेर चाहिँ बहादुर शाहलाई भनिन्छ, यो पनि जान्नु पर्यो। रणबहादुर शाह 2.5 वर्षको उमेरमा यिनी राजा बन्छन्, 2.5 वर्षको उमेरमा यिनी राजा बन्छन्। त्यही भएर उसलाई यिनलाई बेलैमा चाहिँ राजाबाट पनि चित्त बुझ्छ, भयो मलाई अब धेरै गर्नु छैन शासन भन्छन् र यिनी 1834 राजा बनिसकेपछि 1855 यिनी हिँड्छन् अब काशी, झोलीकुम्लो बोकेर यिनी काशी हिँड्छन्। म लेखाउँछु है, पछि डिटेलमा लेखाउँछु, अहिले सुन्नु मात्र बुझ्नु मजाले। 1825 यिनी के 55 के गर्छन्, यिनी काशी हिँड्छन्। ल यिनका श्रीमती थियो दुई तिनवटा, कति श्रीमती त्यो बेलामा राजाको कति श्रीमती थियो अब हिस्ट्रीमा सबै त छैन, तर भनिन्छ के भन्दा यिनको कान्छीपट्टिको श्रीमती, कान्छी कान्छी श्रीमती हुनुपर्ने, के हो रुल संसार, जेठी श्रीमतीको पहिलो छोरो राजा हुनुपर्ने। रणबहादुर शाहले के गर्दैछन्, कान्छीपट्टिको छोरो गृहवाड युद्ध विक्रम शाहलाई राजा घोषणा गरेर आफू चाहिँ हिँड्छन् काशी। त्यही भएर हेर्नु है, त्यही भएर हामी के भन्छौँ हेर्नु, शाहवंशी शासनको बारेमा चर्चा गर्दै जान्छौँ। रणबहादुर शाहको पालामा के कस्ता कामहरू भयो के भयो लेख्छौँ हामी यहाँनिर। त्यसपछि चार नम्बरमा आउँछ गृहवाड युद्ध विक्रम शाह, कोरे गृहवाणु युद्ध विक्रम शाह, गृहवाणु युद्ध विक्रम शाह, गृहवाणु युद्ध विक्रम शाह यहाँ हेर्नुहोस् है, मैले भनेको के
यहाँ कसैको पनि बिचमा विक्रम विक्रम छैन, नामको बिचमा विक्रम आउँछ, नामको बिचमा विक्रम किन आयो भन्ने कुरा कहिलेकाहीँ सोधिरहेको हुन्छ। हेर्नुहोस्, खासमा रोल क्रम भङ्ग गरेर राजा बनाएको हुनाले गिरवाणु युद्धलाई चाहिँ विक्रम राखेको। रोल क्रम भङ्ग हुनुपर्ने के हो? जेठी आमाको जेठी सन्तान राजा हुनुपर्ने होइन? रणबहादुरले के गरिदिन्छन्? गिरवाणुलाई राजा बनाएर चाहिँ नि हिँडिदिन्छन् काशीतिर। मनिष रोल क्रम भङ्ग भएर राजा भएको को हो? गिरवाणु युद्ध विक्रम शाह। कसको पालामा सुगौली सन्धिमा हस्ताक्षर भयो? गिरवाणु युद्ध विक्रम शाहको पालामा सुगौली सन्धिमा हस्ताक्षर भयो। यस्ता कुराहरू सोध्छ है। रोल क्रम भङ्ग गरेर राजा बनाउने पहिलो राजा को हो? गिरवाणु युद्ध विक्रम शाह। यस्ता फ्याक्ट्स एन्ड फिगरहरू हामीले सरस्वती लेख्छौँ। यो रहन्छ हाम्रो 1800। यिनी कहिलेसम्म राजा हुन्छन्? 1855 देखि। कहिलेसम्म राजा हुन्छन् भन्नु त? 1855 देखि थाहा छैन, 1873 सम्म है, 1773, 71, 71, ओके 1804 नम्बरको ग्रीवाणु, ग्रीवाणु यहाँ मैले मेट दिन्छु, राम्रोसँग लेखिदिन्छु। ग्रीवाणु, ग्रीवाणु युद्ध विक्रम शाह, ग्रीवाणु राजा हुन्, चौथो राजा ग्रीवाणु युद्ध विक्रम शाह। हेर्नु है, अब यिनलाई रोल क्रम भङ्ग गरेर राजा बनाएको हुनाले यसको नामको अझमा विक्रम आयो। यिनले 1855 देखि 1873 73 सम्म यिनले शासन गर्छन्। थाहा छ, ग्रीवाणुले शासन गर्छन्। यिनले शासन गर्ने हुने यो सुगोली सन्धिहरू हुन्छ, बुझ्नुभयो नि, नयाँ मुलुक फिर्ता आउने लगायतका कामहरू यही बेलामा हुन्छ। होइन, नयाँ मुलुक पछि आएको फिर्ता, सुगोली सन्धि हुन्छ बेलामा। ग्रीवाणु युद्ध विक्रम चाहिँ शासन हुँदै गर्दा त्यसपछि अब अर्को शासनको साझा राजा आउँछ। त्यो भनेको चाहिँ राजा यिनको छोरा, यिनको छोरा को होला? 5 नम्बरमा ग्रीवाणुको चाहिँ को आउँछ 5 भन्नु त? 4 नम्बरको के हो र सर? राजेन्द्र, राजेन्द्र विक्रम शाह। हेर्नु है, राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाहले कहिलेसम्म शासन गर्छन् भन्दा 1873 देखि 1903 सम्म। यो डेट देखेपछि त हामीलाई झल्झल मात्र याद आउँछ, हेर्नु न, यो देखेपछि के याद आउँछ तपाईँलाई? यो डेट देखेपछि के याद आउँछ मलाई भन्नुहोस् त? नेपालको हिस्ट्रीमा चल्दा हेर्नु, यो डेट देखेपछि हामीलाई आउने कुराहरू अलि अलि पाउँछु। हेर्नु, अप्ठ्यारो, राजेन्द्र शाह भनेको चाहिँ असक्षम राजा, राणा रुल्स हो, राणा रुल एकदम दिवस सर, यस्तो कुरा दिमाग फ्याटे आउनुपर्छ डेट देख्ने बित्तिकै, हो के भयो होला। यहाँ हेर्नुहोस्, अब राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह ग्रीवाणुका छोरा हुन्, यिनी राजा भन्छन्। यिनलाई हामी के भन्छौँ भन्दाखेरि असक्षम राजा, अयोग्य राजा भन्छौँ। किन भन्नु न, यिनकै पालामा भएको होइन त उत्पर्व, यिनकै पालामा भएको होइन त भन्ड्राखाल पर्व, पालामा भएको हो अलौ पर्व भन्ने पनि, जुन वीरगञ्ज भएको थियो अलौ पर्व, राजा राजेन्द्रले घटाएको पर्व भन्छौँ हामी। त्यसपछि कोत पर्व, बुझ्नु भने कोत पर्व हुन्छ, कोत पर्वको कारणले गर्दाखेरि जङ्गबहादुर प्रधानमन्त्री बन्छन्, बुझ्नुभयो। त्यसपछि नेपालमा जहानिया राणा शासनको सुरु हुन्छ, नेपालमा एग्रेड प्रणालीको सुरुवात हुन्छ राजा राजेन्द्रको पालामा, बुझ्नुभयो। राजा राजेन्द्रको पालामा कसको पालामा सुरु भन्छ यो कुरा जान्नु होला, बुझ्नुहुन्छ नि। यहाँसम्म राजा भइसकेपछि अब हेर्नु, राजा राजेन्द्रलाई चाहिँ अलौ पर्वमा चाहिँ राजा जङ्गबहादुरले च्याप्प पक्रेर लिएर थुनामा राख्छन्, थुनिदिन्छन् यसलाई भक्तपुर दरबारमा है, भक्तपुर दरबारमा यिनलाई थुनिन्छ राजा राजेन्द्रलाई, राजेन्द्र विक्रम शाहलाई। राजा राजेन्द्र थुनिसकेपछि अब अर्को राजा हुन्छ नेपालको, शाहवंशी राजाको बारेमा चर्चा गर्दैछु है। 6 नम्बरमा आउँछ सुरेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम, सुरेन्द्र विक्रम शाह 1903 देखि 1938 सम्म यिनी शासन गर्छन्। 38 सम्म यिनले शासन गर्छन्। अब हेर्नुहोस्, सुरेन्द्र विक्रम भनेको यहाँ यिनको बाउ जीवितै थिए, बुबा जीवित हुँदाहुँदै पनि सुरेन्द्र विक्रमलाई चाहिँ के बनाइन्छ? राजा बनाउँछ। कसले बनाउँछ? जङ्गबहादुरले राजा बनाउँछन्। किनकि राजा राजेन्द्र जेलमा छन्, राजा राजेन्द्र जेलमा हुन्छन्, सुरेन्द्र विक्रम शाहलाई राजा घोषणा गरिदिन्छन्। बाउजिउँ हुँदाहुँदै यिनलाई राजा घोषणा गरेर चाहिँ राजा कसले बनाएको? जङ्गबहादुरले राजा बनाएको। यस्ता कुराहरू लेख्नुपर्छ, हेर्नु है, पछि चर्चा गर्छौँ हामी। जङ्गबहादुरलाई श्रीतिन उपाधि प्रदान गर्ने राजा को? सुरेन्द्र हो। जङ्गबहादुरलाई श्रीतिन, श्रीतिन जङ्गबहादुर राणा प्रधानमन्त्रीलाई दिने उपाधि हो। राजालाई के दिन्थ्यो? श्रीपाँच दिन्थ्यो नि। त्यसै गरी चाहिँ यिनलाई के दिएको छ? श्रीतिन उपाधि दिने राजा पनि को हुन्? जङ्गबहादुर सुरेन्द्र। यिनलाई सन्की महाराज भनिन्छ, सन्की महाराज, बुझ्नु होला। यस्ता कुराहरू जान्ने, कसलाई सन्की महाराज भनिन्छ भनेर पनि सोध्छ, यी कुराहरू जान्ने। अब सुरेन्द्र पछि नेपालमा अर्को शाहवंशी शासन, अर्को राजा आउँछ। सुरेन्द्र पछि को आउँछ होला? यिनकै 7 सुरेन्द्र पछि को आउँछ सर? 1903 सम्म, 1904 सम्म, 1903 सम्म भन्नुभएको छ, मैले कतिसम्म लेखेको छु? गिरवारु राजा राजेन्द्र सुरेन्द्र 1904। अब यस्तो हुन्छ, हो यहाँ अलिकति कन्फ्युजन कुरा यहाँ यहाँ भयो है। मैले 3 लेखेँ तर खासै फरक त पर्दैन, फरक त पर्दैन है। 1903 असोजसम्ममा त कोत पर्व, भन्नाखाल पर्व हुन्छ, त्यसपछि अलौ पर्व भएको 1904 सालमा अलौ पर्व हुन्छ भनिसकेपछि साउनमा हुन्छ है, त्यसपछि यिनलाई थुनिन्छ अलौ पर्वमा, त्यसपछि सुरेन्द्र राजा हुन्छ भनेपछि
यहाँ चाहिँ चार लेखौँ होला, खासै फरक त पर्दैन, त्यही पनि चार लेखौँ ल। यहाँ चाहिँ ठ्याक्क भनेको त तपाईँको भण्डाखाल पर्व अलौ पर्व त चारमा भएको नि होइन र, अनि त्यसपछि सुरेन्द्र राजा हुन्छन्, ठिक छ एकदम ल, यसलाई याद गरौँ ल, यो पनि 1904 ल। अब 38 सम्म राजा सुरेन्द्र विक्रम शाह चाहिँ के हुन्छन्? हुन्छन् हो ल। अब यहाँ हेर्नु त सुरेन्द्र पछि राजा भनेको हो पृथ्वी वीरविक्रम शाह, त्यसपछि को राजा भन्छन् भन्दा अब भन्ने राजा भनेको पृथ्वी वीरविक्रम शाह, पृथ्वी वीरविक्रम, वीरविक्रम शाह ल। अब यहाँ सो हेर्नु, यहाँ हेर्नु है, नामको बिचमा विक्रम आउन थालेको ग्रीवाणु युद्ध विक्रम शाहबाट हो भने, नामको बिचमा वीर आउन थालेको चाहिँ वीर विक्रम शाह, वीर आउन थालेको चाहिँ कहाँबाट हो? यो चाहिँ पृथ्वी वीरविक्रम शाहबाट हो। यो कुरा जान्ने, पृथ्वी वीरविक्रम शाहको पालामा 38 सालको पर्व पनि हुन्छ। 38 सालको पर्व म डेट लेखिन छु यहाँनिर हेर्नु त, कहिलेसम्म यसले शासन गर्छन्? 1968 सरी 38बाट 68सम्म है, 68सम्म शासन, 38देखि 68सम्म शासन हुन्छ यिनकै पालामा, यिनकै पालामा। त्यो बेलामा हेर्नुहोस् शाहवंशहरू, अब अहिलेको तपाईँको ज्ञानेन्द्रहरू, वीरेन्द्र त्यो बेलाको होइन, महेन्द्र जन्मेको कहाँ हो, सबै नारायण हिटीमा जन्मेका हुन्। त्यो बेलामा चाहिँ कहाँनिर थियो? हनुमान ढोका दरबार, हनुमान ढोका दरबार त्यहाँ बस्थे। हनुमान ढोकाबाट चाहिँ नारायण हिटी कहिले सरियो भन्छ? पृथ्वी वीरविक्रम शाहको पालामा नारायण हिटी सरेको हेर्नु है, राजाहरू शाहहरू शाहवंश राजाहरू सरेको चाहिँ यिनको पालामा सकेको, हनुमान ढोकाबाट चाहिँ नारायण हिटी सरेको। 38 सालको पर्व पनि यही बेलामा भएको। 38 सालको पर्व भनेको शाहवंश राजाहरूले चाहिँ आफ्नो गुमेको पावर फिर्ता लिनको लागि चाहिँ राणाहरूलाई त्यो बेलामा चाहिँ एकदमै कब्जा गर्ने, उहाँहरूलाई थुन्ने मार्ने त्यस्तो स्ट्राटेजी बनाएको हुन्छ, तर असफल हुन्छ 38 सालको पर्व चाहिँ, बुझ्नु हो नि। त्यो एउटा कुरा पनि जान्न पऱ्यो हामीले पृथ्वी वीरविक्रम शाह। अब पृथ्वी वीरविक्रम शाह पछि त अलमोस्ट अलमोस्ट तपाईँलाई यो नाम थाहा हुन्छ होला है, पृथ्वी पछि को को भयो भन्ने कुरा त भन्न सक्नुहुन्छ नि ल। भन्नुहोस् त पृथ्वी पछि त ड्याङ ड्याङ नाम भन्नुहोस् त ल, 7 8 नम्बरमा ल भन्नुहोस् त को भयो होला? त्रिभुवन, ओके, पृथ्वी पृथ्वीको छोरा त्रिभुवन, त्रिभुवन वीर विक्रम शाह। यिनी त लामो समयसम्म राजा हुन्छन्, हेर्नु न कहिलेसम्म राजा हुन्छन्? 1900 ए सरी 68बाट, 68बाट हेर्नु है कहिलेसम्म? 2011मा त यिनको स्विजरल्यान्डको ज्युरिज हस्पिटलमा चाहिँ, यिनको स्विजरल्यान्डमा चाहिँ गएर यिनको मृत्यु हुन्छ है नि, हो भनेपछि त 1900 2011सम्म यिनी राजा हुन्छन्। टनै राजा भने यिनीहरू त बुढेसकालसम्म राजा भए त्रिभुवन चाहिँ। त्रिभुवन पछि राजा भएको को हो? 9 नम्बरमा महेन्द्र, महेन्द्र वीर विक्रम शाह। महेन्द्र राजा भनेको अब यहाँदेखि त हामी फ्यामिलियर छौँ है, हामीले चिनेको छौँ। 11बाट कहिलेसम्म राजा बने महेन्द्र? 28मा यिनको मृत्यु हुन्छ होइन, 28सम्म यिनी यिनी महेन्द्र राजा बने। अब महेन्द्र पछि अर्को राजा भनेको 10 नम्बरमा को होला? महेन्द्र पछि वीरेन्द्र, वीरेन्द्र वीर विक्रम शाह। महेन्द्र पछि वीरेन्द्र राजा हुन्छन्। वीरेन्द्र कहिलेसम्म? 2028बाट कहिलेसम्म हुन्छ वीरेन्द्रको दरबार हत्याकाण्ड? 58 साल जेठ 19 गतेसम्म यिनी राजा बन्छन् हो वीरेन्द्र पछि। वीरेन्द्र पछि अर्को राजा को हुन्छन्? 11मा ज्ञानेन्द्र, ज्ञानेन्द्र वीर विक्रम शाह। यो कहिले हुन्छ? 58बाट कहिलेसम्म हुन्छ नि ज्ञानेन्द्र त? 65सम्म हो नि होइन, 65सम्म जेठ 15 गते, त्यसपछि नेपालमा गणतन्त्र आउँछ, राजाले छोडेर जान्छन्, त्यसपछि नेपालमा यति भयो 11जना शाहवंशी राजाहरू भए नेपालमा। अब यहाँ हेर्नुहोस् है, यहाँनिर यहाँ मैले राजाहरूको बारेमा सरल लिस्टिङ गरेँ, यो नेपालको हिस्ट्रीको मैले ब्याकग्राउन्ड भन्दैछु तपाईँहरूलाई। यति बार राजाहरूको बारेमा सरस्वती नेपालमा शासन सुरु गरे, यो यो राजाहरूले काम गरे, यिनको कसको पालामा के भयो भन्ने कुरा एक एक लाइनहरू म सरस्वती लेखाइदिन्छु तपाईँलाई पछि। अहिले सर हामीले राजाको बारेमा थाहा पाउँछौँ, कतिजना शाहवंशी शासनले नेपालमा शासन गरे, नेपालको इतिहासमा यो थाहा पाउनु जरुरी छ हामीले। अब यसमा मैले दुईवटा राजाको नाम इन्क्लुड गरेको छैन, कहीँ कहीँ किताबमा लिस्टिङ गरेको हुन्छ, दुईजना राजा को को छोड्यो होला भन्नुहोस् त, मैले दुईवटा राजाको नाम छैन यहाँनिर, भएको 11जना पछि 12 13जना हुनुपर्ने, अझै एउटा छुट्यो यहाँनिर, दुईजना छुट्यो, को को छुट्यो होला? त्रैलोक्य र दिपेन्द्र हो ल, दिवस सरले भने त्रैलोक्य विक्रम शाह यहाँनिर छुट्यो। पृथ्वी वीर विक्रम सूर्य पछि हेर्नु त को हुनुपर्ने हो? त्रैलोक्य विक्रम शाह राजा हुनुपर्ने, तर त्रैलोक्य विक्रम शाह राजा भन्दैनन्। यिनले के भनेका थिए भन्दा, जबसम्म राणा शासनको अन्त्य हुँदैन तबसम्म म श्रीपेज लगाउँदिन भन्ने भन्ने राजा को हुन् भन्दा, त्रैलोक्य विक्रम शाह बुलेट महाराज भनेर पनि भनिन्थ्यो उनलाई। उनको उनलाई चाहिँ विष खानामा विष पारेर मारियो भनिन्छ, आफ्नै रानीद्वारा खानामा विष पारेर मारिएको रानी को थियो भन्नुहोस् न फेरि? जङ्गबहादुरको छोरी थियो, हेर्नु है यस्तो छ कथा कहानी,
बुझ्नुहुन्छ नि, त्रैलोक्य विक्रम शाह राजा नहुँदै मृत्यु भएको हुनाले उनको मैले लिस्टिङमा राजाको नाममा लिस्टिङ गरिनँ। दिपेन्द्र पनि त्यस्तै हो, अस्पतालमा हुँदाहुँदै उनको चाहिँ राजा नहुँदै मृत्यु हुन्छ, घोषणा गरिन्छ युवराज नै थिए उनी होइन, तर उनलाई चाहिँ घोषणा गरियो श्रीपेश पहिरन पाएनन्, मृत्यु भयो, त्यही भएर राजाको नाममा मैले लिस्टिङ गरेको छैन। दिपेन्द्र त्रैलोक्य र दिपेन्द्र चाहिँ तपाईँले याद गर्नुपर्छ ल ल। यति पछि चाहिँ यो रह्यो हाम्रो शाहवंश हिस्ट्रीमा हेर्ने कति कुरा चर्चा गरियो यहाँसम्म हामीले, नेपालको हिस्ट्रीलाई चाहिँ तिन भागमा विभाजन गर्यो हामीले, प्राचीन काल, मध्यकाल, आधुनिक काल, त्यसपछि ठिक छ, अनि हामीले शाहवंश शासनको बारेमा सशक्ति चर्चा गर्दै गयौँ शाहवंश। अब त्यसपछि नेपाल शाहवंश भनेपछि एउटा यो घर यो डेट याद गर्नुपर्छ हामीले, बिचमा ट्रान्जिसन फेज आउँछ नि एउटा, यो 1903 भन्ने ट्रान्जिसन फेज, यो 1903 भएको ट्रान्जिसन फेजको बारेमा चर्चा गर्छौँ, यहाँनिर भएको कोत पर्व, भन्ड्राखाल पर्व, अलौ पर्व, अलौ पर्व, यी कुराहरूलाई हामी चर्चा गर्छौँ। यो अलौ पर्व यी पर्वहरूले गर्दा नेपालमा चाहिँ के भयो भन्दाखेरि शाहवंश राजा शासनहरू सर्लक रूपमा सकिन्छ र नेपालमा सुरु हुन्छ। अब के सरी शाहवंशमा रहेको पावर चाहिँ शाहवंश शासन सकिएको होइन, पावर सकिन्छ, त्यसपछि नेपालमा राणाहरूमा चाहिँ पावर आउँछ यो अवस्थाले गर्दाखेरि है ल। अब त्यसपछि हेर्नुहोस् त, कोट पर्व, भन्डाखाल पर्व, अलौ पर्व पछि यहाँसम्म बुझिराख्नु भएको छ इन्ट्रेस्टिङ छ भने अब अगाडि बढाउँ। त्यसपछि नेपालमा हामी नेपालको हिस्ट्रीमा अर्को कुरा चर्चा गर्छौँ, राणा शासनको बारेमा पनि चर्चा गर्नुपर्छ। हेर्नु राणा शासनको बारेमा नेपालको हिस्ट्रीमा अर्को चर्चा गर्ने भनेको चाहिँ राणा शासनको बारेमा चर्चा गर्छौँ है त। अब राणा शासनको बारेमा चर्चा गर्दै गर्दाखेरि चाहिँ जस्तै यहाँ पनि लिस्टिङ गर्दै जाउँ है त, राणाहरू कतिजना हुन्छन्, यहाँनिर सुरुमा आए जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा कहिलेदेखि राजा बने यिनी भन्नुहोस् त, 1900 प्रधानमन्त्री बनेको, 1903 कहिलेसम्म बन्छन् यिनी, 33 वर्ष हो भनेपछि 1930 भनेपछि 1933 हुने यिनी प्रधानमन्त्री हुन्छन् जङ्गबहादुर राणा चाहिँ 1903 1933। अब यिनको बारेमा लेख्छौँ हामी हेर्नु है, अब यिनको बारेमा लेखौँला पछि, जस्तै जङ्गबहादुरले नेपालमा एग्नेट एग्नेट प्रणालीको सुरुवात गरे, त्यो भनेको चाहिँ आफ्नै भाइहरूमा आफ्नै चाहिँ आफ्नै वंशजहरूमा शासन सत्ता घुमिरहने, अरूमा चाहिँ जान नजाने त्यस्तो जुन एउटा व्यवस्था हुन्छ जसलाई हामी एग्नेट प्रणाली भन्छौँ, त्यो बेलामा दरबार हाई स्कुलको दरबार हाई स्कुलको स्थापना कसले गर्यो नेपालमा पहिलोचोटि, मुलुकी एन कसले लिएर आयो बुझ्नुभयो कि नै, नेपालमा चाहिँ यस्ता जस्तै तपाईँको चाहिँ पहिलोचोटि चाहिँ यो किताब छाप्ने छापाखानाको स्थापना पनि भएको छ त्यही बेलामा, मुलुकी एन पनि जारी भएको छ त्यही बेलामा, नेपालको गुमेको भूभाग नयाँ मुलुक पनि फिर्ता लिएर आएको छ, बाँके बर्दिया, कैलाली अनि कञ्चनपुर, त्यो कसको पालामा आयो, जङ्गबहादुरको पालामा, यस्ता कुराहरू हामी लिस्टिङ गर्छौँ, महत्त्वपूर्ण घटना कामहरू यिनले गरेका छन् त्यो काम पनि याद गर्छौँ हामी, र दरबार स्कुलको स्थापना यिनले गरे भन्ने कुरा पनि, इङ्ग्लिस ल्याङ्ग्वेज ल्याउने सिकाउने हो यस्ता कुराहरू लिस्टिङ गर्दै जाने जङ्गबहादुरको बारेमा। अब जङ्गबहादुर पछि अर्को प्रधानमन्त्री बने भनेको चाहिँ को भन्नु त, जङ्गबहादुर पछि को बन्छ, जङ्गबहादुर पछि को बन्छ ल ल, एक दुईवटा एक दुईवटा एन्सर तपाईँले भन्नुहोस् त, मलाई सजिलो गराइ गराइदिनुहोस् त, रणदीप, रणदीप सिंह कहिलेसम्म हुन्छन्, 1933 1942, डेट सम्झना सजिलो छ ल, म डेट सम्झने तरिका नै भनिदिन्छु, डेट त बिर्सि नै बिर्सि बिर्सि बिर्सिँदैन डेट त ल। अब हेर्नुहोस् 1933 1942 रणदीप सिंह हो ल, रणदीप सिंह हुन्छन्। अब हेर्नुहोस् त, यिनकै पालामा, यिनकै पालामा 1942 पालामा के हुन्छ, यो 42 सालमा नै 42 सालको पर्व हुन्छ, 42 सालको पर्व भनेको के हो हेर्नु है, चर्चा गर्छौँ अब हामी। 42 सालको पर्व भनेको चाहिँ धीर शमशेरका 17 भाइ छोराहरू थिए, त्यो बेलामा के हुन्थ्यो भन्दा शासन सत्ताहरू भनेको चाहिँ राजा ए प्रधानमन्त्री, प्रधानमन्त्री तिनका छोराहरू बुझ्नुभयो कि नै, तिनका छोराहरू सकेपछि फेरि अर्को भाइमा जान्छ, भाइपछि फेरि तिनका छोराहरू त्यसरी चाहिँ जाने, जुन एउटा एग्रेड प्रणाली थियो त्यसमा बिचमा चाहिँ ब्रेक गरेर वीर शमशेरले के गरिदिन्छन् भन्दा, वीर शमशेर भनेको धीर शमशेरको जेठो छोरा, धीर शमशेरका 17 भाइ छोराहरू थिए, धीर शमशेरका 17 भाइ छोरा मध्ये चाहिँ पहिलो छोरा जेठो छोरा वीर शमशेर, जसले चाहिँ त्यसले सेनाको कमान्डर गरिरहेका थिए, आफूसँग भएको सेनाको चाहिँ सेनाको पावर लिएर उनले सेना लिएर गएर चाहिँ च्याप चाहिँ रणदीप सिंहलाई पक्रेर यिनको हत्या गरिदिन्छन्, त्यसपछि वीर शमशेर त्यो बेलाको प्रधानमन्त्री बन्छन्। त्यसपछि नेपालमा अब अर्को सुरु हुन्छ, पछि चाहिँ नेपालमा सबै शासन सत्ताहरू धीर शमशेरको छोराहरूमा सर्छ है, 2 नम्बर 3 नम्बरमा रणदीप सिंह पछि को आयो अरे, वीर शमशेर, वीर शमशेर ज ब रा लेख्ने चलन यहाँबाट सुरु हुन्छ हेर्नु है, राणा हो नि वीर शमशेर पछि चाहिँ यिनकै पालादेखि चाहिँ नामको पछाडि जबरा जबरा जङ्गबहादुर राणा लेख्न सुरु गरेको चाहिँ यिनकै पालादेखि हो, वीर शमशेर भने नै जबरा लेख्न गरेको, यिनीले कहिलेसम्म शासन गरे, 42 सालको पर्व हुन्छ, 42 सालको पर्व भइसकेपछि 1955-57 यिनले शासन गर्छन्, त्यो बेला
गोर्खापत्र भाषा, गोर्खा भाषाको चाहिँ प्रकाशन कहिलेबाट सुरु हुन थाल्यो हेर्नु है त, यस्ता डेटहरू याद गर्ने। आवाज काटियो, भोइस काटियो, भोइस काट्यो, ओहो सबैले भोइस काट्यो भन्नु पर्दैन एकैछिन है त, भोइस काटिया छ के, यो समस्या भएछ अन्त फुल गरेछ त है, अहिले कस्तो छ, छैन आइरहेछ अहिले, ठिक छ ल ल ल ठिक छ ल, यहाँसम्म इन्ट्रेक्सन भइरहेछ है, अगाडि बढ्दै जाउँ ल ल, यहाँसम्म हेर्नु है। त्यसपछि जङ्गबहादुर प्रदीप सिंह वीर शमशेर भनेको धीर शमशेरका चाहिँ, धीर शमशेरका जेठा छोरा सत्रभाइ छोरामा शासन सत्तारू जान्छ, अगाडि बढ्दै जान्छ है। अब त्यसपछि वीर शमशेर जबरापछि नेपालमा शासन गर्न सुरु गर्ने अर्को चाहिँ को भन्नुहोस् त, चार नम्बरमा वीर शमशेरपछि को आउँछ, अब वीर शमशेरपछि देव शमशेर, सजिलो छ हेर्नु सम्झनलाई, देव शमशेर, देव शमशेर जबरा, यिनले त एकदम छोटो समय, एकदम छोटो समय शासन गरेका हुन्, 114 दिन मात्रै, 114 दिन मात्रै है, 114 दिन मात्र शासन गर्छ यिनलाई, यिनलाई धनकुटे महाराज भनेर पनि चिनिन्छ, धनकुटे महाराज। त्यो बेलामा चन्द्र शमशेरको चाहिँ मतियारहरूले भन्छ, इतिहास पढ्नुभयो भने चन्द्र शमशेरको चाहिँ, चन्द्र शमशेरको मतियारहरूले त्यो बेलाको चाहिँ राजा पृथ्वीवीर विक्रम शाहलाई चाहिँ च्याप्प पक्रेर लिएर आएर चाहिँ कनपट्टीमा बन्दुक देखाएर चाहिँ देव शमशेरलाई चाहिँ अपदस्थ गर, बुझ्नुभयो कि नै, देव शमशेरलाई अपदस्थ गर, मलाई चाहिँ प्रधानमन्त्री बना भनेर चन्द्र शमशेरले भन्छन्, बुझ्नुभयो नि, चन्द्र शमशेरलाई प्रधानमन्त्री बनाउने दबाब दिइन्छ र त्यसपछि देव शमशेरलाई प्रधानमन्त्रीबाट हटाइन्छ र चन्द्र शमशेर प्रधानमन्त्री बन्छन्। देव शमशेरले छोटो समयमा मात्र शासन गर्छन् तर धेरै राम्रो राम्रो कामहरू गर्छन्, मध्याह 12 बजे तोप पड्काउने, शनिबार बिदा दिने, बुझ्नुभयो कि नै, त्यसपछि कार्यालय समयलाई 10 देखि 5 बनाउने, बुझ्नुभयो कि नै, यस्ता यस्ता कामहरू गर्छन्, सूचना पेटिकाहरूको स्थापना गर्ने अनि कर्मचारीलाई बिदा दिने व्यवस्थाहरू, धेरै राम्रो राम्रो कामहरू गर्छन् शमशेरले, तर यस्ता राम्रा कामहरू राणाको पालामा गर्नु भनेको उचित हुँदैन थियो, त्यही भएर देव शमशेरलाई अपदस्थ गरिन्छ। त्यसपछि नेपालमा अर्को प्रधानमन्त्री बन्छन् जसलाई हामी फिस्टे महाराज भन्छौँ, फिस्टे महाराज, घरको बाघ वनको स्याल, बुझ्नुभयो नि, तर यिनले राम्रो राम्रो काम धेरै गरेका छन् है, चन्द्र शमशेरको बारे चर्चा गर्छौँ, चन्द्र शमशेर, त्यसपछि चन्द्र शमशेर ल, चन्द्र शमशेर जबरा हेर्नु है, चन्द्र शमशेर जबरा, चन्द्र शमशेरको पालामा नेपालमा पहिलोचोटि बिजुली बत्ती बालिन्छ 1968 बुझ्नुभयो नि, नेपालमा पहिलोचोटि जनगणना कसको पालामा हुन्छ, चन्द्र शमशेरको पालामा हुन्छ, सती प्रथा, पति मरिसकी पति सँगसँगै चाहिँ जल्न पर्ने जुन एउटा त्यो प्रथा थियो, त्यस्तो प्रथा हेर्नुहोस् त, त्यो प्रथाको अन्त्य कसको पालामा हुन्छ, चन्द्र शमशेरको पालामा, दास राख्ने चलन हुन्थ्यो पहिला पहिला, दासत्व प्रथाको अन्त्य गरे कसको पालामा, चन्द्र शमशेरको पालामा, बुझ्नुभयो नि, खड्ग निशान अड्डाहरू, निशान निशान छाप, यो टोपीमा चाहिँ तपाईँको चाहिँ चिन्ह राख्ने, यस्ता यस्ता कुराहरूको चाहिँ स्थापना व्यवस्थाहरू चन्द्र शमशेरले गरेका छन्, धेरै राम्रा कामहरू पनि गरेका छन् ल ल, यस्ता कुराहरू पनि चर्चा गर्छौँ, चर्चा गर्दै जान्छौँ चन्द्र शमशेरको बारेमा पनि है ल। चन्द्र शमशेरपछि पालो कुरेर बसेको, जब पालो कहिले आउँछ, मेरो पालो कहिले आउँछ भन्ने बुढा महाराज भन्छ, जसलाई हामी भीम शमशेर को भन्छन्, प्रधानमन्त्री भन्छन्। अब त्यसपछि को आयो 6 नम्बरमा, भीम शमशेर, जसलाई हामी बुढा महाराज पनि भन्छौँ है। चन्द्र शमशेरको डेट कहिलेदेखि कहिलेसम्म होला यिनी, 1958 86 सम्म हो, 86 सम्म, इफ आई एम रङ करेक्ट मी है, मैले रङ भएको छु, कतै कतै करेक्ट गरिदिनु होला, गाह्रो मान्नु परेन। डेट चन्द्र शमशेरको त्यही हो, 1960-86 सम्म हुन्छ। त्यसपछि यिनी 1986 चाहिँ यिनले थोरै मात्र हुन्छ, 1989 सम्म मात्र हुन्छ, मलाई जहाँसम्म लाग्छ डेट करेक्ट नै छ है, अहिलेसम्म मिस्टेक छ जस्तो लागेन, यति रहेछ भने भन्नु होला ल। अब आयो भीम शमशेर बुढा महाराज, पालो कुरेर बसेको, मेरो पालो कहिले आउँछ त, म प्रधानमन्त्री कहिले बन्ने भन्ने, हेर्नु न बुढा थिए, सम्झाउनु कति सजिलो छ, नाम काम सबै सम्झाउन सकिन्छ, हेर्नुहोस् बुढा महाराज यिनले के गरे, कहाँ 10 देखि 5 कार्यालय हुन्छ, 10 देखि 5 त काम गर्न सकिँदैन, बुढा मान्छेहरू 10 देखि 4 गर्नुपर्छ, शुक्रबार त आधी छुट्टी दिनुपर्छ, शुक्रबार बिदा दिने चलन यिनले नै गरे, सायद यस्ता कुराहरू पनि गरेका छन् है, शुक्रबार बिदा दिने चलनहरू गरे होइन, यो बुढा महाराजको पालामा यसलाई यस्ता यस्ता कामहरू गरेका छन्, अनि बुढा थिए अँ, यस्ता यस्ता हत्याहरू गर्न हुँदैन, फाँसी दिन हुँदैन है, फाँसी दिन हुँदैन, बुझ्नुभयो नि, फाँसीको सट्टामा के दिने, बरु आर्थिक दण्ड दिने, त्यस्ता त्यस्ता व्यवस्थाहरू भीम शमशेरको पालामा हुन्छ, राम्रा कामहरू यिनको पालामा पनि भएका छन्, राणाहरूको पालामा धेरै राम्रा कामहरू पनि भएका छन् है, हामीले भन्छौँ जनतामा फ्रिडम दर्ता थिएन, जनतामा चाहिँ फन्डामेन्टल राइटहरू मौलिक सुनिश्चित थिएन होइन, यस्ता कुराहरू थिएन भन्छौँ, तर राम्रा राम्रा कामहरू पनि भएका थिए, बुझ्नुहुन्छ, कतिपय राम्रा कामहरू भएका थिए, कतिपय दरबारहरू, कतिपय चाहिँ स्कुलहरूको स्थापना पनि भएका थिए, भएका थिए, तर सबै कुराहरू चाहिँ कस्तो भयो भने प्राय आफैमा केन्द्रित, उहाँहरू आफैमा केन्द्रित हुने, ताले चाहिँ सजिलैसँग त्यसको एक्सेस नपाउने, जस्तै हेर्नु न दरबार हाई स्कुलको स्थापना त भयो तर आम सर्वसाधारणको छोराछोरी पढ्न पाउने व्यवस्था थियो त,
किन नि त्यस्ता समस्याहरू चाहिँ थिए, राम्रो राम्रो कामहरू त भएको थिए, नभएको पनि होइन है फेरि। ल अब भीम शमशेर पछि चाहिँ 1989 चाहिँ के हुन्छ, भीम शमशेर बुढा महाराजले गर्छन्, बुढा महाराज पछि अब अर्को आउँछ सातोमा, को आउँछ र भन्नुहोस् त सातोमा, जसलाई हामी के भन्छौँ उद्योगका पिता भनेर पनि चिन्छौँ, को होला उद्योगको पिता, जुद्ध शमशेर। जुद्ध शमशेर हेर्नु यिनी त यिनले अझ कति राम्रो काम गरेका छन्। जुद्ध शमशेर कहिलेसम्म हुन्छन् यिनी, जुद्ध शमशेर 1989 पछि, 1989 2002सम्म होइन, 1989 2002सम्म जुद्ध शमशेर हुन्छन्। जुद्ध शमशेरलाई हामी उद्योगको पिता पनि भन्छौँ, यिनका कुराहरू लेख्छौँ हामी पछि है, अहिले सुन्नु मात्र, उद्योगका पिता भन्छौँ। गोर्खा र गोर्खालीको सट्टामा नेपाल र नेपाली भन्ने चलन यिनले, सरी नेपाल र नेपाली भन्ने चलन यिनले चलाए। बुवा आमा बित्नुभयो भने 13 दिन क्रिया गरिन्छ जुन, त्यो चलन यिनले चलाएको भनेर भनिन्छ। 12 बजे मध्याह तोप पड्काउने चलनको अन्त यहाँबाट सुरु हुन्छ जुद्ध शमशेरको पालामा। नेपालमा पहिलोचोटि ब्याङ्कको स्थापना हुन्छ जुद्ध शमशेरको पालामा, बुझ्नुभयो कि भएन। चारजना सहीदहरूलाई जुन चाहिँ मृत्युदण्ड दिइन्छ नि त्यो बेलामा चाहिँ यिनकै पालामा दिएको, र यिनले चाहिँ अन्तिममा भयो मलाई पुग्यो अब भनेर यिनी हिँड्छन्। कहाँ जान्छन्, एकलास एकान्त जीवन बिताउनलाई चाहिँ पाल्पा दरबारमा जान्छन् यिनी, कसलाई पद्म शमशेरलाई श्रीपेज पहिराएर आफू जिउँदो हुँदाहुँदै यिनी हिँडिन्छन् जुद्ध शमशेर। यस्ता कुराहरू हामी याद गर्छौँ जुद्ध शमशेरको पालामा, 2 समय यिनले शासन गर्छन् जुद्ध शमशेरले, यो पनि याद गर्नु पर्यो है। अब जुद्ध शमशेरले 2002सम्म शासन गरिसकेपछि चाहिँ 8 नम्बरमा जुद्ध शमशेरपछि को आउँछ, अब जुद्ध शमशेरपछि भन्नु त को आयो, अब पद्म शमशेरलाई मैले मुकुट पर्या भनिसकेको छु, हो पद्म शमशेर। पद्म शमशेर जबरा, जङ्गबहादुर राणा जबरा लेख्ने चलन छ है अहिले पनि, जबरा लेख्ने चलन वीर शमशेरको पालाबाट सुरु भएको भनिसकेको छु। पद्म शमशेर त कहिलेसम्म भनौँ न 2002देखि 2004सम्म हामीले अगाडि पनि पढिसकेका छौँ, नेपालको पहिलोचोटि पहिलो संविधान जारी गर्ने देव शमशेर स्कुलको पिता भनेर पनि यिनलाई भन्छौँ हामी। पद्मकन्या स्कुलको स्थापना गरेका छन्, प्रौढ शिक्षाको सुरुवात गरेका छन्, म राष्ट्रको नोकर हुँ भनेर भन्ने व्यक्ति पनि पद्म शमशेरै हुन्। यिनले चाहिँ पहिलोचोटि चाहिँ नेपालको संविधान 2004 थियो, त्यो जुन संविधान बनाउँदै गर्दाखेरि जनतालाई केही केही अधिकारहरू मौलिक अधिकारहरू सुनिश्चित गरेका, जस्तै सम्पत्तिका अधिकार भन्न सक्छौँ हामीले होइन, प्रकाशन सम्बन्धीका अधिकार भन्न सक्छौँ हामी, स्वतन्त्रताको अधिकार भन्न सक्छौँ हामी, धार्मिक अधिकार सांस्कृतिक अधिकार जस्ता मौलिक अधिकारहरू यिनले सुनिश्चित गरेका थिए, र जनतालाई पढ्न पाउने व्यवस्था सरल र सहज बनाएका थिए। बिजुली बत्ती बनेको त फर्पिङमा 1968 त्यो चन्द्र शमशेरको पालामा हो, जनतालाई बिजुली बत्ती उपलब्ध गराएका थिए। पद्म शमशेरले राम्रै कामहरू गर्न खोज्दै थिए। 2005 साल वैशाख 1 गतेबाट नेपालको संविधान लागू हुने पनि भनेका थिए, तर त्यो लागू हुँदैन। पद्म शमशेरले गर्न खोजेका आँटेका कामहरू दिँदैनन्, किनकि जनतालाई अधिकार दियो भने जनताले विद्रोह गर्छन्, जनताले बुझ्छन् सबै कुराहरू, जनता बाठो हुन्छन्, हाम्रो सत्ता धरापमा हुन्छ भन्ने सोच राख्ने व्यक्ति थिए मोहन शमशेर। त्यसपछि पद्म शमशेरकोले काम गर्दा गर्दै यिनीबाट चाहिँ हत्याएर चाहिँ आफू प्रधानमन्त्री बन्छन्, को मोहन शमशेर। मोहन शमशेर जबरा, मोहन शमशेर अब यिनी प्रधानमन्त्री बन्छन् 2004 अथवा 2005 भनौँ है, ठ्याक्कै पछाडि हेर्नु त डेट कति सक्यो नि, 8सम्म हुन्छन् यिनी। ल मोहन शमशेर यसरी हेर्दाखेरि कहीँ कोही छुट्यो र छुटेन है, ट्याक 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 डेट पनि मिलेको छ नि। ल नेपालको हिस्ट्रीमा पढ्छौँ के त, अब हामी हेर्नु त नेपालको हिस्ट्रीमा यति कुराहरू पढ्नुपर्छ, नेपालको इतिहासमा पढ्ने के, मैले तपाईँलाई ब्याकग्राउन्ड मात्र भनिदिएँ, नेपालको इतिहास एउटा क्लासमा सक्यो सकेन, सक्यो नि एउटा क्लासमा पनि सक्यो है नेपालको इतिहास। अब सरल पढ्नुभयो भने म तपाईँलाई सजिलो गराइदिन्छु, अब आज पहिलो क्लास चाहिँ मिस नगर्नु होला, आज आज फर्स्ट क्लास चाहिँ इम्पोर्टेन्ट छ, ओभरअल मैले ब्याकग्राउन्ड र गाइडेन्सहरू दिएको छु, यो क्लास चाहिँ तपाईँलाई आइडिया दिन्छ पढ्ने के कुराहरू पढ्नु पर्दो रहेछ भन्ने कुरा दिन्छ, आज कसैको साथीहरू छुट्नु भएको छ भने गाह्रो हुन्छ है। ल यो चाहिँ ओभरअल यसले ब्याकग्राउन्ड दियो नि तपाईँलाई होइन, यहाँसम्म हेर्नुहोस् त, अब यहाँ कोही छुट्यो ठिक छ है। ल अब एउटा कुरा तपाईँले कहाँ कहाँनिर सोध्नुहोस् होला भने, एउटा व्यक्ति छ क्या यहाँ बमबहादुर समथिङ कोही भन्ने व्यक्ति, यहाँनिर यहाँ बिचमा छ, यहाँ जङ्गबहादुर पछि चाहिँ, जङ्गबहादुर जब यो 1906मा चाहिँ जब 1 वर्षको लागि भनेर चाहिँ यो युरोप जान्छ नि, युरोप गएको बेलामा चाहिँ एकजनालाई चाहिँ कार्यकारिणी प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गरेर गएका हुन्छन्, कुनै कुनै किताबमा तपाईँले हेर्नुभयो भने एकजना थप गरेर 10 जना चाहिँ बनाएर राखेको हुन्छ है, एकजना चाहिँ एकजना थप गरे हुन्छ, त्यो सायद पर्दैन किनकि कार्यकारिणी हो नि, कुनै व्यक्ति चाहिँ आफ्नो पद छोडेर केही समय गएको छ भने अरू कसैले आएर काम चलाइदिएछ भने त्यो त उसलाई प्रधानमन्त्रीको रूपमा लिस्टिङ गर्न चाहिँ खासै जरुरी ठान्दिनँ म चाहिँ, तर प्रायः जस्तो किताबहरूमा कहीँ कहीँ लिस्टिङ गरे हुन्छ, खासै फरक पर्दैन हामीलाई चाहिँ है। र ल जङ्गबहादुर पछि रणदेव, रणदेव पछि वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। मोहन शमशेर 2008 सालसम्म मैले किन लेखेँ भन्दा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आउँछ, 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आउँछ। प्रजातन्त्र आइसकेपछिको प्रधानमन्त्री को हो त, मोहन शमशेर हो। प्रजातन्त्र आउनुभन्दा अगाडि राणा शासनको अन्तिम प्रधानमन्त्री को हो,
मोहन शमशेर नै हो, यो कुरा बुझ्नु है। मोहन शमशेर प्रधानमन्त्री हुँदाहुँदै राणा शासन आउँछ, यसरी राणा शासन अन्त्य हुन्छ, त्यसपछि फेरि दिल्ली सम्झौता आउँछ, दिल्ली सम्झौता भइसकेपछि पनि मोहन शमशेरनीकै हुन्छ, प्रधानमन्त्री रहने व्यवस्था छ। यहाँसम्म हामीले के भन्यो, नेपालको हिस्ट्रीलाई सशर्ती कभर गर्दाखेरि चाहिँ नेपालको हिस्ट्रीमा पढ्न पर्ने कुराहरू यो हो है त। ल यहाँसम्म बुझिन्छ, हेर्नु त नेपालको इतिहासलाई एकचोटि एउटा क्लासमा भ्याउँदाखेरि चाहिँ हामीले प्राचीनकाल, मध्यकाल, आधुनिक काल, सरस्वती चर्चा गर्छौँ। मैले ब्याकग्राउन्ड एकचोटि भन्नुलाई, सरस्वती फेरि रिभिजन गरिदिउँ ल। शाहवंशी शासनको बारेमा चर्चा गर्छौँ, केही पर्वहरूको बारेमा चर्चा गर्छौँ, राणा शासनको बारेमा चर्चा गर्छौँ र अब आधुनिक इतिहासमा 2007 साल पछिका केही घटनाक्रमहरू पनि याद गर्नुपर्छ, महत्त्वपूर्ण घटनाक्रमहरू हेर्नु है। अझ नेपालको इतिहास, नेपालको हिस्ट्रीलाई मैले के भनेको थिएँ भन्नुहोस् त, नेपालको हिस्ट्रीमा हामीले 1825बाट चाहिँ हालसम्मको अवधि भनेको अहिलेसम्मको कुराहरू जान्नु पऱ्यो नि, भनेपछि तपाईँले करेन्ट अफेयर पनि पऱ्यो, हेर्नु न अब कति कुरा जान्नुपर्छ हेर्नु है। दुई हजार सात साल पछिका महत्त्वपूर्ण घटनाक्रमहरू पनि तपाईँले जान्नुपर्छ, हिस्ट्री सकेको छैन अझै, नेपालको इतिहास सकेको छैन। हेर्नुहोस् है डेट्सहरू कति छ, कति छ डेट्सहरू, अब यहाँ हेर्नुहोस्। अब यसमा म चाहन्छु नि कुराहरू लेख्दै जान्छु, तपाईँले याद गरेर जाने कस्ता कस्ता डेट्सहरू। हेर्नु 2000 अलिअलि लेख्छु ल, म एकदम स्किप गर्दै गर्दै। 2007 साल कार्तिक, कार्तिक 21 गते, 21 गते राजा, राजा त्रिभुवन, राजा त्रिभुवन हेरे 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन 12 दूतावास जान्छन्, इन्डियन एम्बेसीमा जान्छन् राजा त्रिभुवन। राजा त्रिभुवन इन्डियन एम्बेसी गइसकेपछि 2007 साल कार्तिक 22 गते ज्ञानेन्द्रलाई चाहिँ, ज्ञानेन्द्र शाह राजा घोषणा गरिन्छ, राजा घोषणा गरिन्छ। कति वर्षको उमेरमा थिए, 4 वर्ष, बिचरा हुन्छ 4 वर्षको उमेरमा। हेर्नु है, जब त्रिभुवन राजा भागेर जान्छन्, राजा त्रिभुवन भागेर दिल्ली प्रस्थान दूतावास जान्छन्, त्यसपछि आई आई होप यो आइ एम नट रङ, करेक्ट गर्नु होला मलाई। 2007 साल कार्तिक, म अलिकति कन्फ्युज भएँ, यहाँनिर 25 हो या 27 हो, एउटा डेट याद गर्नु है। यो डेटमा राजा त्रिभुवन इन्डिया जान्छन्, राजा त्रिभुवन भारत प्रस्थान गर्छन् परिवारसहित, परिवारलाई लिएर भारत प्रस्थान, यस्ता डेटहरू याद गर्नुपर्छ। अब राजा त्रिभुवन के गर्छन्, यो डेट 25 र 27 मध्येको कन्फ्युजन भयो भनेर ल, मलाई कसरी करेक्ट गरिदिइहाल्नु त, एकचोटि भनिहाल्नु त, भर्खरै मैले एडिट गरिदिइहाल्छु, कति कति हो गएको, 25 कि 27 हो, डेट्सहरू टन्नै हुन्छ ल, कहिले कन्फ्युजन नहुने। ल यहाँ हेर्नु है, अब मैले के भने, हेर्नु न बिचरा ज्ञानेन्द्रले अहिले पनि भन्छ नि, ज्ञानेन्द्रको कनेको स्टेटमेन्ट सुन्नुहुन्छ, एकचोटि पोडकास्ट सुन्नुभएको छ, एउटा अगाडिपट्टिको एउटा सानो एउटा समाचारमा पनि आएको इन्टरभ्यूमा के भन्ने छन् यसले भन्दाखेरि, नेपालको इतिहासमा, नेपालको हिस्ट्रीमा म दुईचोटि राजा बने, बुझ्नु, एकचोटि 1958 सालमा, एकचोटि 2007 सालमा राजा बने। दुवै पटक राजा बन्दाखेरि म मेरो खुसीले, मेरो इच्छाले म राजा बनेको होइन, म बाध्य भएर नेपालको परिस्थिति अनुसार म राजा बन्नु परेको थियो भन्ने यसले भन्छन्, जुन कुरा जायज पनि हो। 2007 सालमा राजा त्रिभुवन सपरिवार दिल्ली प्रस्थान गर्दै गर्दा भागेका हुन् नि, राजा त्रिभुवन त भागेर दिल्ली जाँदा को थियो त बिचरा, ज्ञानेन्द्रलाई मात्र छोडेर गएको थिए, ज्ञानेन्द्र मात्र थिए, भागेर गयो। मोहन शमशेरले च्याप्प पाउँ त्यो 4 वर्षको बच्चालाई पक्रेर लिएर आएर तपाईँको राजा यही हो भनेर चाहिँ घोषणा गरिदिन्छन् मोहन शमशेरले, जनताले पत्याएन, अब 4 वर्षको त्यो बच्चालाई राजा भनिदिन्छ कि, जनता मान्छ नि, भड्किए, आन्दोलन चर्किरहेको थियो फेरि त्यो बेलामा, दलहरू भर्खर नेपाल, नेपालको पहिलो दल प्रजा परिषदको स्थापना भएर प्रजा परिषद चलिरहेको थियो त्यो बेलामा, टङ्कप्रसाद आचार्य, त्यसपछि नेपालको नेपाली कङ्ग्रेसको स्थापना हुन्छ, फेरि छत्तिर गएर एमाले, नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुन्छ, ती पार्टीहरू दलहरूले पुरै प्रोटेस्ट गरिरहेको अवस्थामा थियो, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो, डेमोक्रेसीको माग गरिरहेको अवस्थामा चाहिँ तपाईँको राजा चाहिँ फलानु हो भनेर त्यो 4 वर्षको बच्चालाई देखाइदिँदै गर्दाखेरि जनता झन् भड्किए, बुझ्नुभयो नि। त्यही भएर ज्ञानेन्द्रलाई हेर्दाखेरि दुईपटक राजा भएका छन्, दुवैपटक यिनी के भएका छन् भन्दा, आफ्नो खुसीले राजा बनेका छैनन्, बुझ्नुभयो कि नै, यो 4 वर्षको बच्चामा। अब 1958मा के भयो, दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि सबै परिवारले सखा भयो नि त, वीरेन्द्रको त मङ्गलास भयो नि, बाँचेको को थियो त, ज्ञानेन्द्र अटोमेटिक उही राजा बन्यो। अब हेर्नुहोस् त, दुवैमा, दुवै कन्डिसन
उनले भनेकै कुरा हो, एउटा पोडकास्टमा देखेको थिएँ मैले, जुन कुरा मलाई मनमा छुयो भने दुवैपटक उनले चाहेर राजा बनेका होइन, नेपालको परिस्थिति त्यो बेलाको अवस्थाले गर्दाखेरि उनलाई राजा बनाइएको छ दुवैपटक है, उनी दुईपटक गरे कस्तो अभाग्य तरिकामा हेर्नु न यिनी बनेका छन् होइन। अब त्यसरी चाहिँ राजा बनिसकेपछि अब यहाँ के हुन्छ नेपालको आधार हेर्नु, 2007 सालपछिको अलिअलि महत्त्वपूर्ण घटनाहरू याद गर्दै लेखाउँदै जान्छु म। अब अब 2007 साल फागुन 7 गते नेपालमा आउँछ प्रजातन्त्र, के आउँछ प्रजातन्त्र ल ल नेपालमा अब खत्री परिवर्तन हुन्छ भने जनतालाई आशा लाग्छ, नेपालमा प्रजातन्त्र हुन्छ 2007 साल कार्तिक 25 गते भने ब्लक भन्नुभयो, नाम चाहिँ के हो कुनै सरको, उसले 25 रहेछ है, 25 यहाँनिर सरले भन्नुभयो करेक्ट नै होला ल, यो लाग्नुहोस् त ल 27मा के भएर छ कुनै ल 27 समथिङ कि 27मा फर्केर आएको के हो डेट एउटा छ ल, 27मा मेरो दिमागमा किन आयो त, फागुन 7 गते नेपालमा प्रजातन्त्र आउँछ, नेपालमा के आउँछ डेमोक्रेसी आउँछ, नेपालमा प्रजातन्त्र आयो अब नेपालमा के हुन्छ, जनताले अधिकार पाउँछन्, जनताले चाहिँ जनताले चुनेका भोट गरेका व्यक्तिहरू सरकारमा जान्छन्, जनताले सरकार बनाउँछ शासन हुन्छ, जनताका चाहिँ मनोभावना इच्छा चाहना अनुरूपको शासन हुन्छ, जनतालाई सबै कुराको अधिकारहरू प्रदान गरिन्छ भन्ने जनतामा हुन्छ, नेपालमा प्रजातन्त्र आउँछ 2007 साल फागुन 7 गते है। अब यसपछिका घटनाक्रमहरू, रेडियो नेपालको स्थापना हुन्छ, यस्ता कुराहरू संविधानको जारी हुन्छ लगायतका कुराहरू तपाईँले पढ्नुहुन्छ है। अब त्यसपछि अब यस्ता कुरा पनि पढ्नु होला, 2012मा कोशी सम्झौता हुन्छ, कोशी सम्झौता हुन्छ, 2016मा गण्डक सम्झौता हुन्छ, गण्डक सम्झौता हुन्छ, 2015मा पहिलोचोटि नेपालमा निर्वाचन हुन्छ, नेपालमा निर्वाचन हुन्छ 2015मा, 2016मा बिपी कोइराला प्रधानमन्त्री बन्छन्, बिपी कोइराला प्रधानमन्त्री बन्छन्। यस्ता डेटहरू कौन छन् है, कैयौँ डेट छन्, कति कुरा पढ्ने कति कुरा छोड्ने, हिस्ट्रीमा धेरै डेट छन्, एउटा कुनै घटनाक्रमहरू सर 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 बनाएर याद गर्ने ल। होइन त्यही दिन गएका होइन, राजदूतावासमा गएर यिनी बस्छन्, केही दिन स्टे गर्छन्, राजदूतावासमा चाहिँ गएर तपाईँको सपरिवार जान्छन्, त्यसपछि त्यसको एक दुई दिनमा ट्राभल गर्छन् कि, त्यही दिन सेम डेट होइन, दिल्ली एकै दिनमा दिल्ली छिर्दैन नि हिस्ट्रीमा हेर्नुभयो भने है। अब यहाँ हेर्नुहोस् त मैले के भने, 2012मा कोशी सम्झौता हुन्छ, 2016मा गण्डक सम्झौता हुन्छ, यस सम्झौताहरू गरेपछि राजा रिसाएन, अब जनतालाई झन् अधिकार दिएको प्रजातन्त्र आएको त तपाईँलाई यही गर्न हो, नेपालको चाहिँ नदी नाला बेच्नको लागि हो, सम्झौता गर्नको लागि हो, जुन सम्झौताले नेपाललाई फाइदा हुन्छ कि हुँदैन त्यो लङ लास्टिङ हामीले नसोचिकन एग्रिमेन्ट गरिरहेछौँ, दुई चार पैसाको लोभमा ड्याम स्याम बनाइदिन्छ नेपाललाई फाइदै हुन्छ, कुलो सुलो आउँछ भन्ने आशामा ल गर्नु सम्झौता भनेको छौँ हामीले, तर नेपालले त्यो बनाएको नदी चाहिँ पानी उहाँहरूले लगेर युज गरेको चाहिँ हामीले कुनै त्यसको कुनै भ्यालु नै गरेनौँ होइन। यसरी यस्तो गर्दै गर्दा राजालाई रिस उठ्यो, अब सम्झनालाई मात्र भनेकै मैले फेरि राजालाई रिस उठेको भन्न खोजेको होइन, सम्झनालाई चाहिँ हामीलाई सम्झना चाहिँ राजालाई रिस उठ्यो, त्यसपछि राजाले के गर्छन् भन्नु त, अब राजाले के गर्छन्, अब 2017 पौष 1 गते, 1 गते दलमाथि प्रतिबन्ध हुन्छ, दलमाथि प्रतिबन्ध संविधानको धारा 55, धारा 55 हेर्नुहोस्, 2017 साल पौष 1 गते राजा राजा महेन्द्रले के गर्छन् भन्दाखेरि, अब त्यसपछि दलहरूमाथि प्रतिबन्ध, सबै दललाई चाहिँ प्रतिबन्ध लगाएर पार्टी सार्टी पुरै डिसमिस, पार्टी डिसमिस, त्यो बेलाको नेताहरूलाई पनि लिएर आएर जेलमा कोच दिन्छन् सबैलाई, बिपी कोइराला त्यो बेलाको चाहिँ जननिर्वाचित प्रधानमन्त्री जेलमा कोच दिन्छन्। हेर्नु न मैले भने नि 15मा इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि मेजोरिटी हुन्छ, पहिलोचोटि चाहिँ जनताबाट चुनेको चाहिँ प्रधानमन्त्री बिपी कोइराला, त्यही भएर जननिर्वाचित प्रधानमन्त्री भनेर त्यही पनि यिनलाई भनेको, पहिलोपटक फर्स्ट टाइम नेपालमा भोट गरेर चाहिँ प्रधानमन्त्री बनेको है। त्यसपछि 2017 साल पौष 1 गते राजा महेन्द्रले चाहिँ भएन यिनीहरूलाई अधिकार दिएको त चलाउनै सकेन, ऱ्यान्डमली के गरे गरे भन्ने हुन्छ राजालाई फिल हुन्छ, राजाले त्यसपछि 2017 साल 1 गते नेपालमा के गर्छन्, सबै दलहरूमाथि प्रतिबन्ध लगाएर नेपालमा पञ्चायती व्यवस्था सुरु भयो भनिदिन्छन्। कुरा बुझ्नुभयो कि नै, 2017 साल पौष 1 गते नेपालमा के हुन्छ, पञ्चायती व्यवस्थाको सुरुवात हुन्छ, दलहरूमाथि प्रतिबन्ध लगाइन्छ, दलहरूका मुख्य नेताहरूलाई थुनामा राखिन्छ, नेपालमा सकियो लोकतन्त्र, फेरि अब नेपालमा सुरु भयो के पञ्चायती व्यवस्था। हेर्नु है यो सबै कुराहरू तपाईँले अलिअलि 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 बुझ्ने, अनि बिस्तारै बिस्तारै सबै कुरा सकिँदैन, एकैचोटि सबै डेट याद गर्न सकिँदैन, आफूलाई इन्ट्रेस्टिङ लागेको घटनाहरू डेटहरू याद गर्दै गर्दै जाने, अनि थप गर्दै जाने थप गर्दै जाने, बार बार रिपिट गर्दैखेरि रिभिजन गर्दै जाँदाखेरि बार बार एउटा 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 डेटहरू थप्दै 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 जानुभयो भने तपाईँलाई ओभरअल डेट्सहरू याद हुँदै जान्छ, एकैचोटि सकिन्न है, फेरि एकैचोटि सबै गर्छु भन्नु होला गाह्रो हुन्छ, बिस्तारै रिभिजन गर्दै जाँदा नेपालमा आउँछ पञ्चायती व्यवस्था।
ल अब राजाले के गरे, पञ्चायती व्यवस्था 2019 राजाले नयाँ नेपालको संविधान पनि जारी गर्छन्, नेपालमा पञ्चायती व्यवस्था सुरु हुन्छ। अब हेर्नुहोस्, नेपालमा राणा शासन थियो, शाहवंशी शासन पनि छ, राणा शासन सकियो, त्यसपछि नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि फेरि नेपालमा पञ्चायती व्यवस्था आयो। अब पञ्चायती व्यवस्था आइसकेपछि चाहिँ अब यहाँ हेर्नुहोस् त, अब यो बिचमा मैले भने नि, यो बिचमा महेन्द्रको मृत्यु हुन्छ, वीरेन्द्र राजा बन्छन्, 2001 सालमा वीरेन्द्रको राज्य अभिषेक हुन्छ 31, वीरेन्द्रको राज्य अभिषेक। २०३१ सालमा वीरेन्द्रको राज्य अभिषेक, नेपाललाई विश्व सामु शान्ति क्षेत्रको प्रस्ताव। नेपाल शान्ति क्षेत्र भनेर प्रस्ताव घोषणा गरिन्छ त्यो बेलामा। तर दुःखको कुरा के हुने होला, नेपाललाई चाहिँ शान्ति क्षेत्र भनेर चाहिँ प्रस्ताव गर्छन् विश्व सामु, त्यो बेलामा चाहिँ घोषणा गर्छन् वीरेन्द्रले आफ्नो राज्य अभिषेक श्रीपेच लगाउने बेलामा चाहिँ, होइन सबै अरूहरू त्यो बेलामा धेरै देशका चाहिँ राष्ट्र प्रमुखहरू, त्यो बेलाका प्रधानमन्त्रीहरू आएका हुन्छन् नेपालमा, र उनको आफ्नो राज्य अभिषेकमा चाहिँ ल नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्न पर्यो भनेर चाहिँ वीरेन्द्रले भन्दाखेरि चाहिँ त्यो बेलामा हाम्रै मित्र राष्ट्र भारतले नमानेको भन्ने कुरा बुझ्नु होला। फेरि तपाईँले, म एन्टी इन्डियन भएको होइन फेरि, बुझ्नुभयो कि नै, तर त्यो बेलामा भनेको थियो भनेको कुरा त्यो पनि बिर्सन भएन नि। ल 31 सालमा राजा वीरेन्द्रको राज्य अभिषेक हुन्छ, त्यसपछि राजा वीरेन्द्र अलिकति जनतालाई माया गर्ने, जनताका कुराहरू सुन्ने थिए त्यो बेलामा। दलहरूले एकचोटि हेर्नु न, 2007 सालमा दलहरू आएर गठन, 2007 सालमा प्रजातन्त्र आइसकेपछि चाहिँ तपाईँको कङ्ग्रेसका, कङ्ग्रेसबाट 50%, त्यसपछि चाहिँ राणाहरूबाट 50% गरेर चाहिँ 5-5 जना गरेर 10 जनाको मन्त्रीमण्डल गठन गरे हुन्छ त्यो बेलामा, बुझ्नुभयो नि, मन्त्रीमण्डल गरेर मोहन शमशेर प्रधानमन्त्री हुन्छन् होइन। त्यसरी शासन गर्दै गर्दा दलहरूलाई पनि के फिल हुन्छ भन्दा, ओहो पावर हुँदो रहेछ है शासन त, दलहरूलाई पनि फिल हुन्छ नि त, ओहो जनतालाई यस्ता यस्ता अधिकारहरू हुँदो रहेछ ल भन्ने भइसक्यो, एकचोटि भावना भइसकेको हुन्छ। दलले एकदम प्रोटेस्ट गरिरहेको अवस्था थियो त्यो बेलामा। त्यसपछि राजा राजा वीरेन्द्रले चाहिँ के गर्छन् भन्दा, दलहरूले के साँच्चै कि यो पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गरेर हुँदा, पञ्चायती व्यवस्था दलहरूलाई साँच्चै मन मन परेको छैन त भनेर वीरेन्द्रले बुझ्न खोज्छन्। त्यसपछि नेपालमा 2037 सालमा के हुन्छ, जनमत सङ्ग्रह हुन्छ, यो पनि याद गरौँ, 150 हेर्ने महत्त्वपूर्ण 150, 2037 वैशाख 20 गते हुन्छ जनमत सङ्ग्रह हुन्छ। सङ्ग्रह, जनमत सङ्ग्रह हुन्छ 2037 साल वैशाख 20 गते नेपालमा जनमत सङ्ग्रह भइसकेपछि। जनमत सङ्ग्रह के को लागि हुन्छ अरे यो जनमत सङ्ग्रह, जनमसङ्ग्रह हुन्छ हेर्नु है, जनमसङ्ग्रह गर्न सकिने व्यवस्था नेपालको संविधानमा अस्ति पनि मैले भनिसकेका छु। यसलाई सम्झाउनेको तरिका के हो रे, वीरेन्द्रले गरेको इलेक्सन, वीरेन्द्रले गरेको गरेको इलेक्सन, वीरेन्द्र राजाले गरे हो नि, बी भनेको कति हो 2, जी भनेको कति हो 7, ई भनेको कति हो 5, यो भने के हो, द्याट इज नेपालको संविधानको धारा 275मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था छ, वीरेन्द्रले गरेको इलेक्सन भनेर सम्झन सक्नुहुन्छ। 2075 नेपालको संविधानको धारा 275मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था छ। अब के गर्छन् वीरेन्द्रले भन्दा, इलेक्सनको लागि आह्वान गरे, जनमत सङ्ग्रह हुन्छ, पञ्चायती व्यवस्था भर्सेस के हुन्छ इलेक्सनमा हेर्नु त, सुधारिएको पञ्चायती व्यवस्था भर्सेस भर्सेस बहुदलीय व्यवस्था हो कि न, बहुदलीय व्यवस्था त्यो बेलामा सुधारेको पञ्चायती व्यवस्थाले नै जित्छ, त्यो बेलामा सुधारेको पञ्चायती व्यवस्थाले नै जित्छ र नेपालमा पञ्चायती व्यवस्था लागू हुन्छ। नेपालमा के हुन्छ, पञ्चायती व्यवस्था लागू हुन्छ, जनमत सङ्ग्रह पनि नेपालमा भएको छ, यो डेट पनि सम्झनुपर्छ। हेर्नु है मैले हिस्ट्रीको कुरा गर्दैछु, अब हिस्ट्रीलाई मैले, अब यहाँ कहाँसम्म पुग्यौँ हामी, त्यसपछि नेपालमा पञ्चायती व्यवस्था चलिरहेको थियो, चलिरहेको थियो पञ्चायती चलिरहेको थियो, त्यसपछि फेरि नेपालमा एकचोटि आन्दोलनले चरम एकदम उत्कर्षमा पुग्छ। आन्दोलन, आन्दोलन चरममा पुगेको चाहिँ कहिले हो, 2046-47 सालको आन्दोलन भने हामी भन्छौँ पिपुल्स मोमेन्ट, 2046-47 सालमा पिपुल मोमेन्ट्स हुन्छ र नेपालमा पुनः प्रजातन्त्र स्थापना हुन्छ। कहिले हुन्छ भन्दा 2046 साल चैत्र, चैत्र 26 गते, डेट्सहरू सम्झनु है, नेपालमा के हुन्छ चैत्र 26 गते नेपालमा पुनः प्रजातन्त्र आउँछ, पुनः प्रजातन्त्र आउँछ, बहुदलीय व्यवस्था आउँछ, राजा सहित व्यवस्था आउँछ, जनतामा र राजामा नेपालको सार्वभौम सत्ता सीमित रहन्छ। अब 2046 साल चैत्र 26 गते नेपालमा पुनः प्रजातन्त्र आउँछ र त्यसपछि जनतामा र राजामा चाहिँ के हुन्छ, अब जनतामा र राजामा चाहिँ के हुन्छ, जनतामा र राजामा चाहिँ के हुन्छ, नेपालको सार्वभौम सत्ता सीमित रहन्छ।
46 साल 1426 गते पुनः प्रजातन्त्र आइसकेपछि अब के हुन्छ त्यसपछिको महत्त्वपूर्ण डेट तपाईँले सम्झनु होला। त्यसमा खासै असर छैन, यदि नेपालको इतिहासमा सायद यो घटना नहुँदो हो त आज पनि नेपालमा राजा शासनै रहन्थ्यो होला। त्यो घटना हो जेठ 19 गतेको के हुन्छ यसमा दरबार हत्याकाण्ड। यो सम्बन्धी धेरै कन्सपिरेसीहरू छ, यो सम्बन्धी धेरै किताबहरू लेखेको छ, यो सम्बन्धी धेरै बुकहरू लेखेको छ, तपाईँले पढ्नुहुन्छ होला। किन भयो दरबार हत्याकाण्ड, किन भयो यस्ता कुराहरू, क्युरियोसिटी छ भने पढ्ने जान्ने बुझ्ने कुराहरू गर्नु होला होइन। यो बेलामा चाहिँ अब भन त सर्वोच्चले चाहिँ त्यो बेलामा चाहिँ के भन्छ छानबिन गर्दै गर्दा दिपेन्द्रले गरेको, दिपेन्द्रको त्यही अब मायामा थिए उनी, बाबुआमाले नमानेको हुनाले उनले चाहिँ के गरे पहिला सुरुमा सबैलाई सरर भुटे, त्यसपछि पछि आफैलाई चाहिँ गोली हाने भन्ने खालको चाहिँ इन्टरप्रिटेसन गरिन्छ, जुन जनताले सबैले स्वीकारेन, जनताले अहिले पनि मान्दैनन् दिपेन्द्रले मारेको भन्ने कुरा, स्वीकार्दै स्वीकार्दैनन्, तर त्यही छ फ्याक्ट त्यही नै भनेर चाहिँ आफ्नो गएर केस क्लोज, बुझ्नुभएको नै त्यस्तो गरिएको छ। तर त्यसमा धेरै ठुलो राजहरू छ, त्यो भित्रका चाहिँ षड्यन्त्रहरू धेरै ठुला होलान् होइन। नेपालमा प्रयोगशाला जस्तो किताबमा लेखेको छ नेपालमा शासन दिल्लीबाट हुन्छ, प्रयोगशाला किताब पढ्नु भएको छ कि छैन, कान्तिपुरको राइटरले चाहिँ लेखेको किताब हो, उसले नै भनेका छन् नेपालमा शासन दिल्लीबाट हुन्छ काठमाडौँबाट होइन होइन। अब त्यस्तो नेपालमा के पनि हुन्छ, नेपालमा घटनाहरू सबै नेपाल बाहिरबाट रचेर पनि नेपालमा कस्ता कस्ता घटनाहरू हुन्छन्। अब यो दरबार हत्याकाण्ड अहिलेसम्म पनि कन्सपिरेसी छ किनकि हामी मान्दैनौँ दिपेन्द्रले हत्या गरेको भन्ने कुरा। त्यसपछि यदि सायद यो नहुँदो हो त ज्ञानेन्द्र राजा हुँदैन थियो, यदि ज्ञानेन्द्र राजा नहुँदो हो त नेपालमा शाहवंशी शासन सकिँदैन थियो, बुझ्नुभयो नि। ल यी घटनाक्रमहरूलाई सरसर्ती याद गर्दै जानु होला, बिचमा तपाईँले योभन्दा अगाडि पनि एउटा चाहिँ यहाँ याद गर्नु, एउटा डेट यो सम्झनु है, 2000 यहाँ एउटा छुट्यो, 52 साल फागुन, फागुन 1 गतेबाट के भइरहेछ, सशस्त्र आन्दोलन चलिरहेछ, फेरि सशस्त्र आन्दोलन माओवादीको फेरि उता सशस्त्र आन्दोलन चलिरहेछ, छुट्टै चलिरहेछ उसको फेरि उहाँ आन्दोलन 2052 साल फागुन 1 गतेबाट चाहिँ जनतामा अधिकार दिनु पऱ्यो, त्यो प्रजातन्त्र त आयो र पनि खोइ त जनतामा कहाँ अधिकार आयो त भन्दै चाहिँ माओवादीहरू आन्दोलनमा चलिरहेको थियो, बुझ्नुभयो कि नै, समानता हुनु पऱ्यो, बुझ्नुभयो कि नै, इन्क्लुसिभनेस हुनु पऱ्यो, कोटा सिस्टमहरू हुनु पऱ्यो होइन, सबैलाई इक्वालिटी इक्विटी जस्ता कुराहरू हुनु पऱ्यो, आम सर्वसाधारण जनताहरू जो चाहिँ मार्जिनलाइज डाउन ट्रोडन पिछडिएका क्षेत्रका वर्गहरू हुन्छन् सबैमा समान तरिकाको विकास हुनु पऱ्यो, ती व्यक्तिलाई राज्य सञ्चालनमा समावेश गरिनु पऱ्यो, यस्ता यस्ता मुद्दा मागहरू थिए त्यो बेलाको चाहिँ, सुन्दा कस्तो मजा लाग्छ, ओहो राम्रो हो नि, हरेक जनतालाई चाहिँ अहिले अहिले कोटा सिस्टमहरू त दुई चारवटा कुराहरू उनले गरेका राम्रा कुराहरू पनि छन् जसले गर्दा अहिले हामी कोटाहरू पाउँछौँ होइन, दलित जनजाति अपाङ्ग पिछडिएका क्षेत्रहरू भन्दै कोटाहरू आउँछ, कोटा सिस्टम पछि आएको नि, बुझ्नुभयो नि, यस्ता कोटा सिस्टमहरू आए, नेपालमा गणतन्त्र आयो, संघीयता आयो, उनको देन ठुलो छ। अब यो गणतन्त्र आयो, संघीयता आयो, यसको चाहिँ इम्प्याक्ट राम्रो भयो भएन भन्ने कुरा विश्लेषण हामी पछि गरौँला, उनले गरेको कुराले गर्दा राम्रो भयो कि भएन के भयो भन्ने कुरा चाहिँ, तर आएको परिवर्तन चाहिँ यो सशस्त्र जनआन्दोलनको कारण पनि अलिअलि हो होइन। सशस्त्र जनआन्दोलन हुन्छ 2042 साल फागुन 1 गतेबाट छुट्टी आन्दोलन चलिरहेछ, यही बिचमा के हुन्छ दरबार हत्याकाण्ड हुन्छ, राजा राजा के हुन्छ ज्ञानेन्द्र राजा हुन्छन्, मैले अलिकति हिस्ट्री हिस्ट्री भनिदिन्छु सुन्नु मात्र है त, त्यसपछि के हुन्छ अब टाइम हुन लाग्यो त्यही भएर म सबै लेखिनँ। अनि ज्ञानेन्द्रले एउटा गल्ती गरिदिन्छन्, अब हेर्नु न ज्ञानेन्द्रले गल्ती के गर्छन् भन्दा त्यो बेलामा शेरबहादुर देवा प्रधानमन्त्री, उनले त के पनि गरेका हुन् भने 2058 सालमा नै एपिएफको एपिएफको फर्मेसन, पिएफ आम पुलिस पुलिस, यो एपिएफ जन्मेको किन भन्नु न, सशस्त्र आन्दोलन रोक्नको लागि हो नि, माओवादीको अगेन्स्ट लड्नको लागि हो नि एपिएफको जन्म हुन्छ, कसको पालामा ज्ञानेन्द्रकै पालामा एपिएफको एपिएफको जन्म हुन्छ, हेर्नुहोस् त यिनले लड्नतिर जान खोज्छन्। अनि त्यसपछि अर्को कुरा हेर्नु है, एपिएफको जन्म हुन्छ, युएनको फोर्स झनै झनै नेपालमा आइसकेको थियो भनेर भनिन्छ, राजाले गल्ती के गरे हेर्नु न, ज्ञानेन्द्रले गल्ती के गर्छन् भन्दाखेरि 2061 सालमा दलमाथि प्रतिबन्ध लगाइदिन्छन्, दलमाथि प्रतिबन्ध लगाइदिन्छन्, यिनले ठ्याक्कै के गर्न खोज्छन् भन्दाखेरि ज्ञानेन्द्रले चाहिँ त्यही बेलामा हो राजा छोड देश छोड भन्ने त्यो नाराहरू चर्किने त्यही बेलामा हो, कतिजना जन्मिनु भएको थियो भएको थिएन, कतिको हुनुहुन्छ सिनियरहरू हजुरहरू, अझ मभन्दा सिनियर कोही हुनुहुन्छ भने उहाँहरूलाई मजाले थाहा छ, मैले यो कुरा भन्नै पर्दैन, त्यसपछिका इतिहास चाहिँ हजुरलाई मजाले थाहा हुनसक्छ। यिनले दलमाथि प्रतिबन्ध, शेरबहादुर देवा त्यो बेलाको चाहिँ प्रधानमन्त्री असक्षम घोषणा गरेर निकालिदिन्छन्, अहिले पनि भनिरहेको हुन्छ नि शेरबहादुर देवालाई चाहिँ कहिलेकाहीँ पानो मारेर अरू कुनै प्रधानमन्त्री अरू कुनै नेताले भन्यो भने चाहिँ राजाले ऊ बेलामा असक्षम घोषणा गरेको व्यक्ति तपाईँ बार बार कतिचोटि प्रधानमन्त्री बन्नुहुन्छ भनेर शेरबहादुर देवालले भनिरहेको हुन्छ, राजाले त्यो बेलामा असक्षम भनेर घोषणा गरिदिएको किनकि सशस्त्र आन्दोलन चर्किरहेको थियो, उनले दबाउन सकेका थिएनन् होइन। अब ज्ञानेन्द्र गल्ती यहाँनिर के गरे भन्दा 61मा यिनले दलहरूमाथि प्रतिबन्ध लगाइदिन्छन्, अब त्यो बेलामा के हुन्छ माओवादी आन्दोलनमै छ, उनले महेन्द्रले जे गरेका थिए त्यही गर्न खोजे, उनले आफ्नो हातमा चाहिँ सत्ता लिएर, तपाईँले हेर्नुहुन्छ कि नै त्यो बेलामा टिभीहरू टिभीमा हेर्नुहुन्छ कि नै, टिभीमा टक्क आर्मीले समाचार आर्मी आउँथ्यो, आर्मीले समाचार भाषण गर्थ्यो त्यो बेलामा, बुझ्नुभयो कि नै, त्यस्तो त्यो त्यो बेलाको त्यस्तो खालको चाहिँ सिनारियो क्रिएट गरेका थिए यिनले,
अलिकति तानासा तानासा भइसकेको थियो ज्ञानेन्द्रले, त्यसरी शासन गरे उनले। त्यो गर्दाखेरि झन् जनता भड्किए। अब सातवटा दलहरू जो सरकारमा थियो त्यो दललाई प्रतिबन्ध लगाइदिइसकेपछि त संसद नै विघटन गरिदिन्छ नि यिनले। संसद विघटन गरेर दललाई प्रतिबन्ध लगाइदिइसकेपछि सातवटा दल कहाँ जान्छन्? अब गएनन् माओवादीसँग मिल्न, अनि आठवटा दल भए भएनन्। अब सातवटा दल प्लस माओवादी बिचमा एग्रिमेन्ट हुन्छ, अब अनि आन्दोलन जुटेर आन्दोलन हुन्छ। त्यसपछि नेपालमा के हुन्छ? अब 62-63 को आन्दोलन अब चर्किन्छ, अब चर्किन्छ। अब माओवादी पहिला सशस्त्र विद्रोहमा थियो, अरू दलहरूलाई पनि अपदस्थ गरिदिइसकेपछि मिलेर आन्दोलन गरौँ भन्छन्। जस्तै कर्मचारीहरू, अब हुने भावी कर्मचारीहरू, अरू अरू सबै कर्मचारीहरूले चाहिँ रातो कालो फेटा बाँधेर पेन डाउन गर्ने, सबैले चाहिँ के गर्छन्? पेन डाउन। अब देशै नचलेपछि, कर्मचारीले कामै नगरेपछि, ब्युरोक्रेट्सै नचलेपछि देश कसरी चल्छ? होइन, देशै चलेन, राजाले के गर्न सक्यो अन्तिममा? राजालाई अब एकदमै चौतर्फी विरोध भएपछि राजाले चाहिँ अन्तिममा विकल्प केही पनि भएन। र बिउतिएको बिउ सकिएको जुन त्यो विघटन गरिदिएका संसदलाई बिगड उसलाई के अरे बिउदाइदिन्छन्। फेरि ल आउनुहोस्, दलहरूमाथिको प्रतिबन्ध फोक्का गरिदिन्छन्, फिर्ता बोलाउँछन्। र त्यसपछि नेपालमा 62-63 को आन्दोलनपछि चाहिँ 2063 साल वैशाख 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 11 गते नेपालमा आउँछ के? लोकतन्त्र। के आउँछ? लोकतन्त्र। अहिले पनि तपाईँले प्रचण्डको भाषणहरू सुन्नुहुन्छ भने, प्रचण्ड भाषण सुन्नुहुन्छ भने राजासँग भएको एग्रिमेन्ट थियो भन्छ। राजासँग एग्रिमेन्ट भएको थियो, अन्य दलहरूसँग एग्रिमेन्ट भएको थियो, राजालाई चाहिँ हटाउने व्यवस्था। त्यति बेलासम्म पनि प्रचण्डको चाहिँ सोचमा थिएन कि राजा चाहिँ रहिराख्ने, राजा चाहिँ भइ नै राख्ने, तर त्यसमा चाहिँ लोकतन्त्र आउने, बहुदलीय व्यवस्था चाहिँ हुने, त्यस्तो खालको सोच थियो। राजा हटाउने सोचै थिएन, तर पछि गएर यिनको सोच परिवर्तन हुँदै जान्छ। 65-सम्म पुग्दाखेरि त राजै हटाइदिन्छन्। बुझ्नुभयो कि नाइ? धेरै कुरा भन्छन् यिनले। पछि प्रचण्डको पोडकास्ट सुन्नु भएको छैन यिनले? मैले त्यो बेलामा ठुलो गल्ती गरेँ, मैले त्यो बेलामा गिरिजा बाबुलाई चाहिँ राष्ट्रपति बनाउनु पर्ने थियो, मैले मबाट एउटा गल्ती भएको हो भनेर प्रचण्डले स्वीकारिरह हुन्छन् बेला बेलामा। भनेपछि यस्ता घटनाक्रमहरू, हिस्ट्रीहरू हजुरले पोडकास्ट कतिको सुन्नुहुन्छ त्यहाँ पनि छ ल। 58 हो कि 59 हो भन्नुभएको छ, 58 जस्तो लाग्छ होला, आई थिङ्क 58मै हो नि एपीएफको फर्मेसन भएको, 59मा हो। तपाईँ विक्रम सर एकदम स्योर हो भने चाहिँ मैले करेक्ट गरिदिइहाल्छु ल। तपाईँ स्योर हो भने चाहिँ हुन पनि सक्छ 58मा दरबार हत्याकाण्ड भयो जेठ 19 गते, पछि राजा बनाइसकेर यसले गरेको 58-59मा स्योर हो भने मैले चेन्ज गरिदिएँ ल। ल अरूले बाँकी यहाँ हेर्नु त, 61 सालमा दलमाथि प्रतिबन्ध लगाइदिन्छन्, वैशाख 63 वैशाख 11 गते नेपालमा के आउँछ? अब लोकतन्त्र आउँछ। यहाँसम्म बुझिन्छ नेपालको हिस्ट्रीहरू, इतिहासहरू के कस्तो व्यवस्था भयो भन्दै। अब त्यसपछि ज्ञानेन्द्रले हेर्नुहोस् त कति ब्लन्डर काम गरेको, त्यहाँनिर त्यति नगरिदिएको भए शाहवंशी शासन नेपालमा अझै पनि चल्थ्यो होइन। ऱ्यान्डमली कुनै आम जनताको छोरा चाहिँ राष्ट्रपति रहने व्यवस्था हुँदैन थियो। फाइदा बेफाइदा दुईतिरबाट होला, कुन फाइदा कुन बेफाइदा त्यतिर हामी नजाउँ होइन। कसैलाई राजा मन पर्ला, कसैलाई के मन पर्ला, जनताको चाहिँ आफ्नो आफ्नो कुराहरू हो, त्यसमा म गइनँ, त्यो कन्फ्लिक्ट हुनेतिर गइनँ म। जस भएका व्यवस्थाहरू यही हुन्। 63मा वैशाख 11 गते पनि आउँछ, लोकतन्त्र आउँछ। अब त्यसपछि लोकतन्त्र आइसकेपछि संसद विघटन गरिदिएका हुन्छन्, संसद दिउँतिन्छ। संसद दिउँतिसकेपछि त्यो संसदले के गर्छ भन्दा, अब संविधान बनाउने, नयाँ संविधान बनाउने भनेर चाहिँ त्यो संसदले के गर्छ? 2064 साल, 64 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन हुन्छ। के हुन्छ? संविधान सभाको निर्वाचन हुन्छ, संविधान सभाको निर्वाचन हुन्छ। ल हेर्नुहोस्, 2064 साल चैत्र 28 गते संविधान सभाको के हुन्छ? निर्वाचन हुन्छ, इलेक्सन हुन्छ, संविधान सभाको इलेक्सन हुन्छ। 64 साल चैत्र 28 गते के हुन्छ? संविधान सभाको इलेक्सन हुन्छ। त्यही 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 डिजर्भ गरिदिएको संसद बिउतिएर यसले यो यो निर्णय लिने हो। त्यही भएर कहिलेकाहीँ राजा आउने, राजा ल्याउने, राजाबाजी राजा पार्टीहरूले चाहिँ के भन्छन् भने, नेपालको संविधानले अहिले राजा आउने व्यवस्था त गर्दैन, हामीले भनिसकेका छौँ। नेपालको संविधानको धारा 274मा चाहिँ के भनेको छ? जनतामा निहित सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वतन्त्रता लगायतको विषयहरू कहिले पनि विघटन गर्न मिल्दैन भनेको छ, कहिले पनि त्यसलाई संशोधन गर्न मिल्दैन भनेको छ। भनेपछि त्यो कुरा संशोधन त हुँदैन, अब जनतामा निहित सार्वभौम सत्ता, राजामा निहित त अब हुँदैन, त्यो संविधानले मान्दैन। तर के भन्छन् कहिलेकाहीँ राजामा, जो राजामाथि आस्था राख्ने, राजामाथि विश्वास राख्ने पार्टीहरूले भनेको कहिलेकाहीँ सुन्नुहुन्छ भने, यो यो संविधान सभा जो जसले संविधान बनाए नि, यो संविधान सभा बनाउनको लागि जुन संविधान सभामा 601 सांसद बने नि, त्यो 601 सांसद बन्नलाई त राजाले बिउताइदिएको सभाले हो नि त निर्णय लिएको, त राजाले बिउताइदिएको सभाले गरेको निर्णय हो त्यो। राजाले बिउताइदिएको सभाले हो भने त राजाले डिजल्भ पनि गर्न सक्छन् त्यो कुरा भनेर चाहिँ इन्टरप्रेट गरिरहेको कुरा नि भेट्नुहुन्छ तपाईँले। यसो पोडकास्ट सुन्नुभयो भने त्यस्ता कुराहरू भनेका हुन्छ, लेख रचनामा होइन, यसो पोडकास्टहरू सुन्दाखेरि भनिराखेका कुराहरूलाई मैले तपाईँलाई भनिदिएको ल। ल 64 साल चैत्र 28 गते चाहिँ संविधान सभाको के हुन्छ? पहिलोचोटि इलेक्सन हुन्छ। अब त्यसपछि 2065 साल जेठ 15 गते नेपालमा के आउँछ? गणतन्त्र आउँछ, गणतन्त्र आउँछ। जनताले राजाले के भन्छन्? जनताको नासो, जनतामा नै मैले सुन होइन, र म यो देश छोडेर जानेवाला पनि छैन, म यो देशमै बस्छु भनेर उनी यो देशमै बस्छन्। र श्रीपेज र आफ्ना चाहिँ राजकीय चिजहरू छोडेर उनी कहाँ जान्छन्? द
तर नारायण गिरी छोडिदिन्छन् र आफ्नो सपरिवार उनी वहाँबाट निस्किन्छन्, नेपालमा गणतन्त्र आउँछ, नेपालमा राजतन्त्र समाप्त हुन्छ। अब त्यसपछि 2065 साल जेठ 15 गतेदेखि आए नेपालमा गणतन्त्र आएको घोषणा गरिन्छ। पहिलोचोटि संविधान सभाको मिटिङ बसेको पनि यही बेलामा हो। संविधान सभाको मिटिङ पहिलोचोटि बसेर घोषणा गरिदिन्छ नेपालमा गणतन्त्र आयो भनेर। ल अब नेपालमा गणतन्त्र आइसकेपछिको कथा कहानी त हामीलाई थाहा छ होइन। अब त्यसपछि के हुन्छ, संविधान सभाको इलेक्सन भइसकेको थियो, संविधान सभापछि चाहिँ ल संविधान बनाऊ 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 भन्दाखेरि यिनीहरूले बनाउन सक्दैन, 5 वर्ष कार्यकाल हुन्छ, 5 वर्ष कार्यकाल हुन्छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दा 69 सालमा संविधान सभाको विघटन गरिदिन्छन्। 601 सांसदले संविधान बनाउन नसकेपछि, सुन्नु है, संविधान बनाउन नसकेपछि विघटन हुन्छ र त्यसपछि 2070 साल मङ्सिर 4 गते, 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन हुन्छ। संविधान सभाको के हुन्छ, दोस्रो निर्वाचन हुन्छ। संविधान सभाको के हुन्छ, दोस्रो निर्वाचन हुन्छ। दोस्रो के हुन्छ, निर्वाचन हुन्छ, दोस्रो निर्वाचन हुन्छ। संविधान सभा पहिलो इलेक्सनको कार्यकाल कति वर्षको थियो, 5 वर्षको थियो। 5 वर्षसम्म यिनीहरूले कार्यकाल गर्न सक्दैनन्, 601 सांसद हुन्, थाहा छ हामीलाई। त्यसपछि 2070 साल मङ्सिर 4 गते फेरि दोस्रो इलेक्सन हुन्छ र दोस्रो इलेक्सन भइसकेपछि यसले फलस्वरूप 2070 साल मङ्सिर 4 गते भएको इलेक्सनले नेपालमा फलस्वरूप अब यो 601 सांसदले चाहिँ 2072 साल असोज 2072 साल असोज 3 गते नेपालको संविधान जारी गर्छ। नेपालको संविधान जारी गर्छ र नेपालमा नयाँ संविधान जारी हुन्छ र नेपालमा अब यो संविधान सँगसँगै नेपालमा आधिकारिक रूपमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीमा जान्छ। कुरा क्लियर छ? यहाँसम्म कस्तो लाग्यो भन्नुहोस् ल? सक्यो हिस्ट्री हेर्नु, एउटा क्लास सक्यो है? यहाँसम्म कुरा बुझिन्छ? अब यति बेरसम्म म मात्र बोलेको बोले बोलेको बोले भए के कस्तो लाग्यो, क्लास इफेक्टिभ लाग्यो या बुझ्यो बुझेन के कस्तो लाग्यो भने त मैले समग्रमा हिस्ट्रीलाई त कभर गरिदियो त। ल याद गर्न सकिन्छ यी डेट्सहरू, आत्तिनु चाहिँ पर्दैन ल, फेरि बिस्तारै बिस्तारै पढ्दै पढ्दै जाने, पढ्दै पढ्दै जाने, रिपिट गर्दै गर्दै जाने, डेट्सहरू याद हुन्छ। ल होइन डिटेलमा पनि पढ्छौँ, डिटेलमा पढ्छौँ नि, मैले लिस्टिङ पो गर्दै त तपाईँलाई त। अब हामी डिटेलमा चाहिँ शाहवंश शासकको बारेमा चर्चा गर्नेछ, सबै मल्ल सल्ल राजाहरूको बारेमा चर्चा गर्नेछ, पढ्छौँ, मजाले पढ्छौँ डिटेलमा पनि। एउटा क्लासमा हिस्ट्री तपाईँलाई एउटा ओभरअल आइडिया चाहिँ दियोस्, एउटा एउटा फ्रेमवर्क बनाउनुहोस् न दिमागमा, ओके हिस्ट्री भनेको चाहिँ यो रहेछ है त। कहिले कहीँ पढ्न बसिन्छ तर के पढिरहेको छ पनि अन्धाधुन्ध पढिरहेको हुन्छ नि हामी, हिस्ट्री भनेको चाहिँ के रहेछ त, हिस्ट्री भनेको त यो यो रहेछ नि त, यो यो कुरालाई चाहिँ मैले पढ्नुपर्ने रहेछ नि त, यो कुरा फोकस गर्नुपर्ने रहेछ नि भन्ने कुरा चाहिँ क्लियर त भयो नि आजको क्लासबाट। धेरै कुरा नयाँ कुरा थाहा भयो भन्नुभएको छ त्रिषा म्याम, सुषमा म्याम इफेक्टिभ भन्नुभएको छ, ठिक छ। ल याद त गर्नु पऱ्यो दिवस सर, याद गर्नुपर्छ ल एकदम। अब यो दुई तिनचोटि परिसी याद हुन्छ, तपाईँले सक्नुहुन्छ। मैले त म एउटा मैले सकेछु, तपाईँले किन सक्नुहुन्न, अरू सरहरूले सक्नु भएको छ, सकिन्छ। ल ल यसलाई यसलाई सरेर कति टाइम पनि लगभग अलमोस्ट भएछ, यहाँसम्म के कस्तो लाग्यो सर र मैले एकचोटि भनिदिएँ ल तपाईँलाई। हेर्नुहोस् त यहाँनिर टन्नै कुरा लेख्यो हामीले होइन, अब यहाँसम्म तपाईँले सर र हेर्नुभयो भने धेरै डेट्सहरू पनि लेखेको छु, सबै कुराहरू सरसर्थी। नेपालमा मैले के भने यहाँहरू चाहिँ अब जाँदा जाँदै अन्तिममा नेपालको हिस्ट्रीलाई ब्रिफिङ गर्दा इन 1 पोइन्टमा मैले 1 सेन्टेन्समा भन्दाखेरि चाहिँ नेपालको इतिहासमा हामीले प्राचीनकाल, मध्यकाल र आधुनिक 3 भागमा विभाजन गऱ्यौँ। प्राचीनकाल भनेको 936सम्मको अवधि हो भने 936देखि 1825सम्मको अवधिलाई हामी मध्यकाल भन्छौँ, जहाँ मल्लहरूले शासन गरेको थियो भने। आधुनिक कालमा चाहिँ आएर पृथ्वीनारायण शाहले एकीकरण गरिसकेको 1825पछिको जुन अवधि छ त्यसलाई हामी आधुनिक काल भन्छौँ। त्यसमा शाहवंशी राजाहरूको बारेमा चर्चा गर्छौँ सरेर, राणा शासनको बारेमा सरस्वती चर्चा गर्छौँ, राणा प्रधानमन्त्रीको बारेमा। र 2007 सालपछि नेपालमा राजा शासनको समाप्त हुन्छ, 2007 साल फागुन 7 गते प्रजातन्त्र आउँछ, त्यसपछि फेरि प्रजातन्त्र समाप्त हुन्छ, 2017 साल पौष 1 गते पञ्चायती व्यवस्था आउँछ, फेरि पञ्चायती व्यवस्था सकिन्छ, 2046 साल चैत्र 26 गते नेपालमा पुनः प्रजातन्त्र आउँछ, फेरि त्यसपछि पुनः प्रजातन्त्रपछि 2063 साल वैशाख 11 गते लोकतन्त्र आउँछ, 2065 साल जेठ 15 गते गणतन्त्र आउँछ, त्यसपछि 2072 साल असोज 3 गते नेपालमा आधिकारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीमा नेपाल जान्छ। यसरी नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए, त्यो बेलादेखि यो बेलासम्म आउँदा व्यवस्था धेरै परिवर्तन भए, अवस्था जस्ताको तस्तै छ भन्छौँ हामी, के कति अवस्था परिवर्तन भयो भएन हजुरहरू आफै विश्लेषण गर्नुहोला, अब बुझ्नुहुन्छ भन्दै आजको क्लासलाई यहाँ बिट मार्ने चाहिँ मैले निदो गरेँ। के कस्तो लाग्यो जाँदा जाँदै सर र फिडब्याक दिएर म इन्ड गर्छु ल, के क्वेसन छ भने राख्न सक्नुहुन्छ। ल थ्याङ्क यू अल अफ यू। एपिएफको 2058 रहेछ भन्नुभएको छ, ठिक छ, मैले 58 लेखेको थिएँ है। ल ठिक छ, यहाँसम्म इन्ड गरौँ है दादा, आजलाई बुझिन्छ नि कुराहरू, क्लियर छ। ल भोलिबाट लिस्टिङ गराउँछु ल, मैले लेखाउँछु हिस्ट्रीलाई चाहिँ ओभरअल। एउटा क्लासमा हिस्ट्री पनि सकिँदो रहेछ, हेर्नुहोस् त, यो कुराले एउटा तपाईँलाई आइडिया त दियो नि।
ल यति कुराहरू चर्चा गर्छौँ है त, इन्ड गरौँ यहीँ, के छ जाँदा जाँदै ल इन्ड गरेँ ल आजलाई, सके क्वेसनमा राख्नुहोस्। ओके ल हुन्छ, राम्रोसँग पढ्नु होला, भोलिबाट डिटेलमा लेखेर पढौँला है त ल, आजलाई यति गरौँ। थ्याङ्क यू अल अफ यु, थ्याङ्क यू राहुल सर, ल थ्याङ्क यू अल अफ यु है।